ल हामी फिल फ्री भएर स्वतन्त्र भएर किन जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छँदैछ अनि त्यसो हुँदाखेरि हामी स्वतन्त्र भएर सिक्नेछौँ अनि म विश्वास गर्छु आज अनि भोलिको दिनमा तपाईँहरूले धेरैवटा तपाईँको कन्फ्युजनहरू कन्क्लुजनमा पुग्नेछ अनि कन्फ्युजन हुनु राम्रो हो तर कन्क्लुजनमा पुग्नुपर्छ त्यो चाहिँ झन् राम्रो हो अनि कन्फ्युज मात्र भयो भने चाहिँ फेरि कन्फ्युज हुन्छ अनि त्यसो हुँदाखेरि कन्क्लुजनमा पुग्यो भने साह्रै राम्रो हुन्छ अनि आज र भोलिको दिनहरूमा यहाँ के भइराखेको छ खासमा कतिलाई त के भएको भएको जस्तो पनि भइराखेको होला किन आत्माको कुरा शरीरले बुझ्दैन भनेको छ प्राणले बुझ्दैन भनेको छ अनि त्यो भएको कारणले बुझ्नु पनि भएको छैन होला कतिले त म यस्तो मान्छे त हुँदै होइन कसरी भुइँमा ढले भनिराख्नु भएको होला होइन म यस्तो सुत्दै नसुत्दै मान्छे कसरी लम्पसा परेर सबको बिचमा सुतेँ लाजै मर्दो पनि भइराखेको होला अनि यो सबै कुराहरू बुझ्नुमा छ अनि अन्डरस्ट्यान्डिङ बुझाइ चाहिन्छ अनि त्यो चाहिँ आज अनि भोलिको दिनमा तपाईँहरूको बिचमा धेरैवटा स्पष्ट हुन्छ क्लियर हुन्छ प्राण आत्मा शरीर यो कुरालाई हामी हेर्न गइरहेको छौँ आमेन अनि आत्मामा उड्नु सबैभन्दा मजाको कुरो आत्मामा उड्नुको लागि पैसा लाग्दैन बस विश्वास चाहिन्छ तर कुरो चाहिँ के छ भन्दाखेरि यो चैत्र वैशाखमा हावा मजाले चल्छ चङ्ग उडाउनु भयो भने साह्रै माथि पुग्छ तर त्यसको लट्टै चाहिँ छैन भने नि त्यो माथि पुगेको चङ्गा चाहिँ सबैले ताली बजाउँदा बजाउँदै झऱ्यो भने चाहिँ कहाँ पुग्छ कसैलाई थाहा हुँदैन यहाँनिर उडेको चङ्गा तल खोलातिर भेटिनु सक्छ रुखको टुप्पातिर भेटिनु सक्छ त्यो चङ्गा च्यातिएर त्यो कङ्काल मात्रै पनि भेटिनु सक्छ लापता पनि हुनसक्छ अनि आत्मामा उड्दै गर्दा फाउन्डेसन हुनु जरुरी छ जग बसालिनु जरुरी छ त्यो पनि मजबुत जग बसालिनु जरुरी छ गहिरो जग बसालिनु जरुरी छ अनि तपाईँ आत्मामा जति उड्नुहुन्छ उड्नुहोस् तर तपाईँको जग चाहिँ वचनबाट सोलिड फाउन्डेसन रकमा चट्टानमा उभिएको छ भने तपाईँ जति माथि उड्यो भने समस्या भएन किन तपाईँसँग लट्टाइ हुन्छ मैले अनि त्यो चङ्गालाई ठिक ठाउँमा मार्ग निर्देशन गर्नको लागि तपाईँले ल्याउन सक्नुहुन्छ अनि त्यसो हुँदाखेरि आज केही लट्टाइहरू छोड्नु गइरहेको छ अनि यो चाहिँ तपाईँहरूको आत्माको उडाइको लागि सजिलो होस् भनेर अनि तपाईँको बुझाइहरूमा अन्डरस्ट्यान्डिङ चेतनाहरूमा अझै तन्कियोस् अझै वाइडर होस् फराकिलो होस् भन्नको लागि पनि हो अनि जतिले कपी अनि पेन ल्याउनु भएको छ अनि तपाईँले राम्रो गर्नुभएको छ अनि यहाँ लिएर काम लाग्दैन होला भनेर सोचिराख्नु भएको होला लाग्छ अनि आज र भोलि भक्कु लाग्छ अनि जति ल्याउनु भएको छ तपाईँको कपीहरू भर्दै होला अझै म भरिदिन्छु ताकि तपाईँलाई आत्मामा उड्नु सजिलो होस् अनि हामीले जुन विषय हेर्न गइराखेको छौँ अनि विषय चाहिँ आत्मा प्राण अनि शरीर अथवा भन्नु सजिलो हुन्छ त्यो कतिले चाहिँ प्राण आत्मा शरीर भनिपठाउँछ अनि आत्मा प्राण आत्मा शरीर जे भए पनि ठिकै हो त्यसको कसरी त्यसलाई सिस्टमटाइज गरेर लाने त्यो चाहिँ म तपाईँलाई सिकाइदिइहाल्छु तर आज र भोलि हामी त्यो सिक्नेछौँ अनि म आशा गर्छु तपाईँले जे कुरो सिक्दै हुनुहुन्छ बडो मूल्यवान कुरा सिक्दै हुनुहुन्छ अनि जे कुरो समात्न लाग्नु भएको छ अनि साह्रै गहिरो कुरा समात्न लाग्नु भएको छ अनि यो विश्वासीको जीवनमा छैन भने विश्वासी जति नै आत्मामा उडे पनि उसको बुझाइ छैन अन्डरस्ट्यान्डिङ छैन भने उसले त्यो उडेको उडेकै मात्रै हुन्छ फ्युल भर्नु झर्नु पनि जान्दैन बिर्सी पनि पठाउँछ अनि प्लेन उडेर गयो तर झर्नु जानेन भने कस्तो चाहिँ हुन्छ होला फ्युल त सकिन्छ एक दिन होइन सकेपछि झर्नु जानेन पड्किन्छ कि त मास्तिर अड्किन्छ अनि त्यसो भएको कारणले आत्मामा उडाइ मजाको हुन्छ तर त्यो झर्नु जान्नुपर्छ अनि जस्तै रफ्तार लिने मान्छेले पनि फ्युल भर्नु झर्नै पर्छ आत्माको जति उचाइमा जानेले पनि वर्डको बेस समात्नै पर्ने हुन्छ अनि त्यसो हुँदाखेरि रकेट कति रफ्तारमा कुद्छ त्यसले फरक पार्दैन तर त्यो बिचको समयमा उसले फ्युलहरू भर्दैछ छैन ल्यान्डिङ र टेकअपहरू गर्नु जानेको छ छैन प्लेन उडाउनु जानेर मात्रै हुँदैन झार्नु जान्नुपर्छ उडाउनु त सबैलाई आउनु सक्ला झार्नु जाने चाहिँ झन् डेन्जर हो अनि त्यसो हुँदाखेरि आत्मामा उड्नु सिक्नु भएको छ अझै बाँकी
पर्सिको दिन चाहिँ अझै उड्नुहुन्छ। अनि यो बिचमा चाहिँ अगाडि र पछाडिको कुरालाई अलिकति समायोजन गरिदिउँ, अलिकति मिलाइदिउँ। डल्ला फोड्ने कामहरू थुप्रो भइसकेको छ, अलिकति त्यसलाई मिलाउनुपर्छ। किनभने बारीमा सुरुमा अहिले त ट्र्याक्टरले काम गर्छ, अनि होइन भने पहिला गोरु जोत्दा चाहिँ हलोले जोत्थ्यो। हलोले जोतेपछि दाँते भन्छ, फेरि त्यो दाँते लगाउँछ कि, अनि त्यो जोतेर कोही डल्ला डल्ला उठेको हुन्छ, तल माथि भएको हुन्छ, त्यसले मजाले समाउँदा एक नाशको हुन्छ। अनि आज र भोलि चाहिँ हामी केही कुराहरू समाउँदैछौँ, आमेन। अनि जे कुरा सिक्नु भएको छ त्यो तपाईँलाई थाहा हुन्छ, त्यो किन भएको रहेछ भनेर। किनभने जे कुरा गर्दैछौँ, किन गर्दैछौँ, कसरी गर्दैछौँ भन्ने कुरो महत्त्वपूर्ण छ। होइन भने भएको कुरो त भइहाल्यो, अरूले सोद्धा उत्तरै हुँदैन कहिले काहीँ। अनि त्यो कुराहरूको पनि उत्तर आज र भोलिको हाम्रो सिकाइले दिनेछ। सबैले भन्नुहोस् त आत्मा प्राण शरीर। ल, त्यसै पनि समय गइरहेको छ, तर पनि अलिकति समय लिउँ, 11 बजीसम्म। ओके, ल, केही छैन। आत्माले जसरी अगुवाई गर्छ भन्नुभएको छ, तर म विश्वास गर्छु आत्माले अभर चाहिँ पारिहाल्दैन होला, किनभने आत्माको निर्देशन एकदम असल हुन्छ। अनि अभरै पारिहाल्ने खालको पनि हुँदैन निर्देशन, त्यो हुँदै गर्दाखेरि अब आत्माले उडायो भने त अब स्पिड फ्लो नै भयो भने त्यो त्यति बेला फेरि टोइलेट पनि आउँदैन, त्यो चाहिँ 100% होइन। आइहाल्यो भने फेरि आत्मालाई थाहा पनि हुन्छ ब्रेक दिनुपर्छ भनेर। ल, कुन कुन ठाउँहरूबाट लगभग तपाईँहरू आउनु भएको छ? मोरङबाट कतिजना हुनुहुन्छ? हात मात्रै उठाउनुहोस् त। मोरङबाट कतिजना हुनुहुन्छ? मोरङ, मोरङ ए हाम्रो लेटाङबाट, हाम्रो चर्च भाइ एकजना मात्रै हुनुहुन्छ कि? अब भतिज झापाबाट, ल, मोरङमा त अलिक नजिक पऱ्यो नि त है, पर सुनसरी कुन ठाउँ हुनुहुन्छ? ए ल, ओके। अरू कता? उदयपुरतिरबाट ढुटो पिठो हुने भयो उदयपुर। काठमाडौँ साइड कतिजना हुनुहुन्छ? काठमाडौँ, ओके। ल, पोखरा, ल, पोखरा, ओके। इलामको बत्तिकै फेरि मुनि अँधेर हुन्छ नि। ल, ठिक छ। इलाम अरू अरू कता कता? पश्चिम पश्चिम कता कताबाट हुनु? कोलपुर एक्सप्रेस आमा, गोर्खा, ए ल, हजुर, दुईजनै गोर्खा, ए ल, बातचित गरौँला। त्यसपछि अझै उता सिक्किम, हजुर, खोइ, ए ल, शङ्खा सभा, शङ्खा चाहिँ यहीँ छोडेर सभा मात्रै लेखेको। ल, सिक्किमबाटको आउनु भएको छ? सिक्किमबाट पनि हुनुहुन्छ? मिरिकको हुनुहुन्छ, जानुभयो? ए, हाम्रो भिक्टर सरको छोरा, ए, म चिन्छु। अरू को हुनुहुन्छ? त्यसपछि कालिम्पोङ, कालिम्पोङ बधाई छ, त्यो त टाढादेखि आउनु भने त्रिसित्री देव प्रभुले त्यत्तिकै चाहिँ पठाउनुहुन्छ। ओके, अरू कुन साइड हो? वेस्ट बेङ्गल के? सुन्दैछु र म कि भविष्यमा जाने भयो कि? दिदीबहिनीहरूको त अब थाहा हुँदैन नि त, प्रभुले कहाँ अर्गनाइज गरिराख्नु भएको हुन्छ, आफू तयारी मात्रै हुनु पऱ्यो, लाने काम उहाँको। अरू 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 कसैलाई छुटिएको छ? पाँच थर, लो, पाँच थर, ए, एटौडा, ए, पाँच थर, ल, पाँच थर म जाँदैछु। अनि गोर्खा पनि भेट हुन्छ, ताप्ले जाउँ, किनभने प्रभुले जाति जाति ल्याउनुहुन्छ भनेको छ, अनि विभिन्न ठाउँबाट ल्याउनुहुन्छ भनेको छ। प्रभुसँग महिमा बोल्नु मात्र पर्छ, कहाँ कहाँबाट मान्छे आउँछ थाहै छैन। अफ्रिका गजा आउनु बाँकी नै होला, तयारी तयारी हुँदैछ, अनि यहाँनिर ग्लोरी बढ्दैछ, कुन दिन आइपुग्ने हो? अरू सबैलाई लगभग एड्रेस भयो? ल, प्रभुलाई महिमा होस्, एकचोटि प्रभुलाई जोडदार ताली बजाउनु। अनि कुरा चाहिँ ताली बजाउनु होइन, बुझ्नुमा छ। अनि बुझ्नु चाहिँ केमा छ भन्दाखेरि, एउटा मान्छे उठ्दै गर्दाखेरि यत्तिको प्रभाव पर्दो रहेछ, भनेपछि तपाईँ उठ्नु हुँदाखेरि यत्तिकै प्रभाव पर्छ, कुरो उठ्नुमा छ। अनि जब उठ्नुहुन्छ, मान्छेको ज्योति जब प्रकाश हुन थाल्छ, महिमा जब प्रकाश हुन थाल्छ, अनि त्यो महिमाको, त्यो ज्योतिको प्रभातमा त्यहाँनिर मानिसहरू आउने हो,
होइन भने बत्ती जति नै ठुलो होस् प्रकाश छैन भने पुतली आउँदैन. त्यही भएर यत्रो यत्रो ठुलो बत्ती राखिदिनुहोस् नबाल्नुहोस् खिया परेर जान्छ. अनि हामी उठेर मात्रै काम छैन, उठ अनि प्रकाशमा नौ भनेको छ. ठिङ्ग उभिएर बस्दै जिन्दगी सिद्धिन्छ कतिको प्रकाश हुनु नजानेर. परमेश्वरले त्यो महिमाको प्रकाश जब पार्न थाल्नुहुन्छ हाम्रो ज्योतिमा राजाहरू पनि आउँछ भनेको छ. आमेन. राजाहरू पनि आउँछ भनेको छ. अनि संसारको राजा आएको छैन होला, तर यहाँनिर तपाईँहरू म पनि एउटा परमेश्वर राजाको क्याटेगोरीमा राख्नु भएको छ. विभिन्न जग्गाबाट प्रभुले ल्याउनुहुन्छ. भर्खर यो गोदकको पनि सुरुवात मात्रै हुँदैछ, अब पछि यहीँ हुने हो कि बा अर्को ठाउँमा हुन्छ त्यो पनि थाहा छैन. अलिक बा ठुल्ठुलो ठाउँ खोज्नुपर्ने हो कि होइन, अलिक मैदान अलिक समथलहरू खोज्नुपर्ने हो कि. अब 5,000-6,000 हुन थाल्यो भने त अट्दैन होला यहाँनिर त, तर स्टार्ट चाहिँ भएको छ. अनि म यो विश्वास गर्छु कि आत्माले चाहिँ कहिले पनि घटाउँदै लाँदैन, बढाउँदै लिएर जान्छ. अनि बिउ नै यत्रो हो भने अब त्यो माथि निस्किने अब मुहानहरू कत्रो हुन्छ होला. यो चाहिँ अब फेरि जतिजना टाढोबाट आउनु भएको छ बुझ्नुहोस्, यो गोदक घुम्नुको लागि मान्छे आउँदैन. आयो भने कि त पर इलामको बजार आउँछ, कि त फिक्कल आउँछ, कि त कन्याम आउँछ. यो गोदक चाहिँ कि त झुकिएर आउँछ कि उद्देश्यको साथमा आउँछ. अनि परमेश्वरले यहाँनिर चाहिँ अभिषेक बकाउनु भएको कारणले तपाईँहरू खासमा उद्देश्यको साथमा आउनुभयो. अनि यहाँ आउँदा थाहा पाउनुभयो होला कति गाह्रो छ यहाँ आइपुग्नु कुरो चाहिँ. अनि यसो पनि हो, अभिषेक बढ्यो भने प्रकाश बढ्यो भने ठाउँले असर पार्दैन रहेछ, नाउँले पनि असर पार्दैन रहेछ. गोदकको पास्टर तीर्थ भनेर चिनेको होइन मैले चाहिँ, पास्टर तीर्थ चाहिँ गोदकमा बस्नुहुन्छ भनेर चिनेको. अनि कतिलाई चाहिँ ठाउँले चिनाउँछ, कतिलाई चाहिँ मान्छेले ठाउँ चिनाउँछ. अनि हामीलाई उद्देश्य प्रभुले राखिदिनु भएको छ नि ठाउँले चिनाउने होइन. हाम्रो ठाउँमा घमण्ड हुन्छ धेरै कहिले, धरानबाट हुन्छ कहिले काहीँ, काठमाडौँबाट भन्ने हुन्छ. काठमाडौँले चिन्छ तपाईँलाई, कुरो चाहिँ त्यो काठमाडौँले पो चिनेर आएछ त, तर तपाईँले चाहिँ चिनाउनुपर्छ. अनि सहर चिनाउने अभिषेक परमेश्वरले हामीमा राखिदिनुहुन्छ. आमेन. जब परमेश्वरले तपाईँलाई वृद्धि दिनुहुन्छ, जब परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, जब परमेश्वरले तपाईँलाई बोलावटमा स्थापित गर्नुहुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ तँलाई सहर उथल पुथल पार्नको लागि हो, घर भाँड्नुको लागि होइन, सहर उथल पुथल गर्नको लागि, बाउसँग फाइट खेल्नुको लागि होइन, आमासँग किचकिच गर्नुको लागि होइन, तर संसारमा जागृतिको बहाव ल्याउनुको लागि, सहरमा बदलाव ल्याउनको लागि परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ. याद गर्नुहोस् त्यत्तिकै प्रभुले उठाउनु चाहिँ हुँदैन है, त्यत्तिकै चाहिँ उठाउनुहुन्न. अनि परमेश्वरले तपाईँलाई बोलाउनु भएको भने त्यत्तिकै चाहिँ बोलाएको होइन नि, टाइम पास गर्नुको लागि बोलाएको पनि होइन. कतिजनाले भन्छ ए आइज न छिट्टो आइज न भन्छ, किन भने हतारको के छ भने त्यत्तिकै हो भन्छ. परमेश्वरले नि आइज न भनेर बोलाएर उद्देश्य दिइकन अनि अन्तिममा चाहिँ किन प्रभु भने अल्छी लाग्यो नि त भने आइज त्यो भन्नुहुन्न. उहाँले बोलाउँदाखेरि उद्देश्य छ. अनि तपाईँ यहाँसम्म गोदक आइपुग्नु उद्देश्य छ, समात्नु चाहिँ यस्तो नि समातेर जानुहोस् कि मान्छेले तपाईँलाई पाहा पछारोस् तर समातेको कुरा ननिस्कोस्, फुत्केर नजाओस् है. यो यो तरिका समात्नुपर्छ किनभने कतिको समात्नुहुन्छ, किनभने फेथ चाहिँ फाइट हो नि त. फाइट खेल्ने हो भने विश्वासको खेल्नुहोस्, बाइबल एउटै कुरा भन्छ, गुड फाइट अफ फेथ भनेको छ. अनि यो चाहिँ फाइट खेल्नु जान्दैन भने चाहिँ मान्छे हरेस खाइहाल्छ. विश्वास चाहिँ भक्कु फाइट खेल्ने हो तबसम्म जबसम्म आफ्नो हुँदैन. अनि यहाँनिर सिकेको कुराहरू उता जाँदै गर्दा कतिवटा माइन्डको कन्फ्युजनहरू आउँछ, साथीहरूले त्यस्तो नै हुन्छ र भनिदिन्छ, ए लड्छ र भनिदिन्छ, त्यो त धामी झाँक्रीले पो गर्छ त पनि भनिदिन्छ. तपाईँलाई बताइदिउँ, संसारमा परमेश्वरको बाहेक शक्ति अरू कसैको छैन. यदि सबै छ भने फोटो कपी हो, बाँकी दुष्ट आत्माले धामीहरूले केही काम गर्दैछ भने त्यो पनि उनीहरूले सिकेको हो, किन परमेश्वरको उपस्थितिमा बसेकै मान्छे झरेको हो नि त दुष्ट आत्मा. अनि उसले परमेश्वरको तरिका सिकेको कारणले उसले कति कुरा गर्दैछ. अनि हामीले चाहिँ फेरि मण्डली नबुझेको कारणले के भन्छ भने हेर न झाँक्रीले जस्तो गरौँ, धामीले जस्तो गरौँ. उसलाई सिकाउने लुसिफर हो, लुसिफरले कहाँदेखि सिक्छ, आफ्नो क्रिएट गर्नै सक्दैन. लुसिफरले त के गर्ने हो, परमेश्वरकै कपी गर्ने त हो. अनि कपी गरेको मान्छे कति फाइदामा छ, हामी चाहिँ उनीहरूलाई हेरेर टेन्सन मानिरहेको छौँ, हामी बेफाइदामा छौँ. यसकारण प्राण आत्मा शरीर अब सिक्ने हो, लेखाइ छ ल.
अब चाहिँ यस्तो रफ्तारमा लेख्नुहुन्छ नि हातमा ठेला पाउने गरी लेख्नुहुन्छ किनभने तयारी चाहिँ कसैले यसरी भनेका छन् तयारी गर्दा यसरी गर्नु कि पवित्र आत्मा हुनुहुन्न जस्तो गरेर गर्नु त्यस्तो तयारी गर्नु अनि बग्दा यसरी बग्नु कि फेरि कुनै पनि तयारीको नोटै छैन जस्तो गरेर बग्नु भनेर भनेको छ अनि यो दुईवटा कुरा चाहिँ जहिले पनि चाहिन्छ अनि तयारीको क्षेत्रमा म चाहिँ कन्सुसाइ गर्दिनँ नोट मैले प्रशस्तै बनाउँछु तर प्रभुले कति समय अब हाल्नु दिनुहुन्छ इम्पार्ट गरिदिनुहुन्छ त्यति चाहिँ म गर्छु त्यसो हुँदाखेरि म चाहिँ फुल फ्रेस तयारीमा छु तपाईँको भाँडो खत्रो छ भन्नेमा भर पर्छ अनि त्यसो हुँदाखेरि भाँडो ठुलो बनाउनुहोस् परमेश्वरले आशिष दिनुहुन्छ कहिलेकाहीँ अभिषेक थाप्दा थाप्दा भाँडै सकिन्छ त्यस्तो चाहिँ नहोस् पुरानो नियममा भाँडो सकेको छ भाँडो सकियो भने चाहिँ के हुन्छ भन्दाखेरि नि बिचरा त्यो जतिलाई पुग्नुपर्ने त्यो पुगेन आफ्नै घरलाई मात्रै भयो कि भाँडो चाहिँ यसो पुरानो नियममा कति कुराहरूमा अभिषेकको मैले यसो हेर्दै गर्दाखेरि नयाँ नियमको जस्तो भाँडो चाहिँ भएको कस्तो चाहिँ हुन्थ्यो होला जस्तो लाग्दैछ अनि त्यसो हुँदा कहिलेकाहीँ छिमेकीसम्म मात्रै दगुरेर ल्याउनु हुँदैन परमेश्वरले अभिषेक बगाउनु थाल्नुभयो भने चाहिँ नि भएभरको सहरको भाँडो बटुल्नुपर्छ ल आत्मा प्राण र शरीर यो चाहिँ हाम्रो टपिक भयो अनि यो शब्द होइन यसमा शक्ति छ त्यो हुँदै गर्दाखेरि अब यो आत्मा प्राण शरीरलाई हामी हेर्दैछौँ अनि म तपाईँलाई लेखाउँदै पनि गर्छु तर लेखाउनुभन्दा अलिअलि बताउनु त सुरुमा पर्छ अब यो कुराहरू जे कुराहरू सिक्दैछौँ कोही बेला छक्कै पनि पर्ने कुराहरू आउँछ माइन्डलाई चाहिँ बाहिर वाइडर बनाउनुहोस् अनि जीवनमा एउटा कुरो सिक्नुहोस् नयाँ कुरा आएको भने एनालाइसिसको जरुरी हुन्छ क्रिटिक्स नगर्नुहोस् जे कुरा तपाईँले एनालाइज गर्नुहुन्छ जे कुरालाई तपाईँले बरु अध्ययन गर्नुहुन्छ त्यो कुरो थप पाउनुहुन्छ तपाईँले नयाँ कुरा आउने बित्तिकै दिमाग बन्द गर्ने बित्तिकै त्यो सकियो त्यो अझै आशिषित हुनसक्छ तर बन्दैन अब बग्दैन तपाईँमा अनि हाम्रो मण्डलीहरूको तरिका के छ भने केही नयाँ आइहाल्यो भने कतिवटा अनबिप्लिकल हुँदैन एक्स्ट्रा बिप्लिकल हुनसक्छ नयाँ आइहाल्यो भने हामी के गर्छौँ भने झुटा शिक्षा भनिहाल्छौँ त्यसलाई अध्ययन नगरी त्यसलाई नबुझी परमेश्वरको आत्मासँग नसोधी प्रभुको दासहरूसँग नसोधी सिधै आँखालाई विश्वास नगर्नुहोस् धोका खान्छ कामलाई नि विश्वास नगर्नुहोस् धोका खान्छ अनि स्पिरिटको दुनियाँ चाहिँ नि म तपाईँलाई बताइन्छु संसारको सबैभन्दा ठुलो लाइब्रेरी चाहिँ हाम्रो आत्माभित्र छ अनि परमेश्वरसँग सिकाउने प्रशस्तै छ हामीसँग सिक्ने लेभल नभएको कारणले मात्रै हो अनि हामी कतिचोटि चाहिँ हामी बुजुर्ग हुँदै जान्छौँ अनि हामी के भन्छ उमेर ढल्किँदै गएको हुन्छ अनि उमेर ढल्किँदै जाँदाखेरि मेरो भन्दै चाहिँ के भन्छ स्वर्ग अझै टल्किँदै जानुपर्छ भन्ने हो खासमा चाहिँ तर उमेर ढल्किँदै जाँदा चेन टल्किँदै जान्छ कतिको चाहे ला उमेर ढल्किँदै गयो अब चेनमै त गइन्छ अब सिक्ने कुरा सकियो भन्छ होइन नि उमेर ढल्किँदै जानु भनेको नि पाएको हुँदै जानु भनेको चाहिँ नि परिपक्का हुँदै जानु हो नि त अनि पाएको हुनु भनेको परिपक्का हुनु हो पाएको हुनु भनेको बुढो हुनु भनेको चाहिँ होइन त्यसो हुँदाखेरि परमेश्वरसँग सिकाउनुको लागि त यति साह्रो छ नि संसारमा सिक्ने मान्छे चाहिँ नभएको कारणले हो प्रकाशहरू नआउनुको कारण एउटा लेभलमा पुगेपछि मान्छेले सिक्नु बन्द गरिदिन्छ पिएचडी सकेपछि उनीहरूलाई लाग्छ कि मैले जिन्दगीको सबै सकेँ अनि परमेश्वरले देखाइदिँदा चाहिँ अनन्ततामा पिएचडी चाहिँ एउटा डिग पनि आइपुग्दैन किन संसारमा लाखौँ र करोडौँको पिएचडी गर्नुपर्नेछ एउटा कुरामा पिएचडी गरेर जिन्दगी सकाइन्छ कति मान्छेहरूले अनि त्यो जतिको नमिठो चाहिँ अरू केही पनि हुँदैन त्यही भएर आत्माको युनिभर्सिटीबाट ओपन अप भएर सिक्नुहोस् कि परमेश्वरले दिने कुरो कति चाहिँ राख्नु भएको होला अनि म चाहिँ नयाँ कुराहरू देख्दै गर्दा कहिले पनि क्रिटिसाइज गरिहाल्दिनँ मुखमा चुप्प लागेर बुच्चो हालेर बस्छु र भन्छु प्रभु कसरी भयो सिकाउनुहोस् रहस्य के हो देखाउनुहोस् किन भन्दाखेरि त्यो म पनि सिक्न चाहन्छु ममा छैन भने बरु सिक्ने हो कि आरएस गर्ने होइन नि त अनि त्यो हृदय भयो भने नि तपाईँले कहाँसम्म सिक्नुहुन्छ र प्रभुले कहाँसम्म लानुहुन्छ त्यो चाहिँ फरक कुरा हो र अभिषेक अनि सिकाएको कुराहरू सँगसँगै बुद्धिको कुरा बग्छ ल थोरै हामी प्रार्थनामा अलिकति स्पिरिटलाई ओपन अप गरौँ थोरै प्रभुलाई भनौँ प्रभु सागुरसम्म
ठुलो बनाइदेऊ, अलिकति ठुलो बनाऊ, हाम्रो माइन्डलाई अलिकति ठुलो बनाऊ, कन्सेप्टलाई अलिकति ठुलो बनाऊ, अनि आज सुन्न लागेको कुराहरूले हामीलाई न अल्मलाओस् तर बाटो देखाओस्। ल, समथिङ क्यान बी टट, समथिङ क्यान बी कट। कतिवटा कुरा सिकाइन सकिन्छ, कतिवटा कुरा समात्नुपर्छ। अनि यो दुईवटा कुराहरू प्रभुको दासहरू बोल्दै गर्दा आइराखेको हुन्छ। एउटा लेख्दै तपाईँ सिक्नुहुन्छ, अर्को लेख्दै गर्दा पवित्र आत्माले के भन्नुभयो त्यसलाई समात्नुपर्छ तपाईँले। अनि एउटा चाहिँ प्रभुको दासहरूले तपाईँलाई भन्दै गर्नुभएको हुन्छ, अर्को चाहिँ फेरि परमेश्वरको आत्माले तपाईँलाई भन्दै गरेको हुन्छ। यो दुईवटाको नोट बनाउनु कहिल्यै छुटाउनु हुँदैन। अनि एकपट्टि एउटा नोट चाहिँ तपाईँले प्रभुको दासहरूले के भन्दै हुन्छ त्यो लेख्नु थाल्नुहोस्। साइडमा अर्को नोट राख्नुहोस् जुन चाहिँ त्यो लेख्दै गर्दाखेरि परमेश्वरको आत्मा तपाईँसँग बात गर्दै गर्नुभएको हुन्छ। तपाईँको अन्डरस्ट्यान्डिङ वाइडर हुँदै गएर तपाईँको बुझाइको प्रकाशको बत्तीहरू अझै चहकिलो हुँदै गरेको हुन्छ। साइडमा टिप्नु थाल्नुहोस्, त्यो कुरा चाहिँ तपाईँको सो प्रकाश हुन्छ, फेरि तपाईँको आफ्नो प्रकाश हुन्छ। अनि त्यो चाहिँ मजा आउँछ। अनि साथीलाई हात समातेर भन्नुहोस्, आज र भोलि मजा आउनेवाला छ, मजा आउनेवाला छ, मजा आउनेवाला छ, आउँछ अब। ओके, ल अब सुन्नुहोस्, आत्मा प्राण अनि शरीर भने के हो? हलचल आयो त। आत्मा प्राण अनि शरीर, हामी मान्छे मानव जो बनिएको छ, यो तिनवटा क्षेत्रहरू छ। अनि कुरो चाहिँ के छ भन्दाखेरि, संसारको टिचिङले चाहिँ प्राय प्राय आत्मा प्राण शरीर छ भन्दैन। संसारको टिचिङले चाहिँ मान्छेको बनावटको दुई भाग मात्रै छ भनेर भन्छ। त्यो चाहिँ सेकुलर टिचिङ हो। जुन दुई भाग छ भने चाहिँ प्राण अनि शरीर। प्राण भनेको अदृश्य भाग, शरीर भनेको दृश्य भाग, यही दुईवटा छ भनेर भन्छ। हामी चाहिँ तिनवटा सिकाउँछौँ, तर मैले तपाईँलाई बताइदिइराखेको, यहाँ सेकुलर ठाउँहरूमा कति ठाउँ जानुभयो भने उनीहरूले तपाईँले अहिले जुन टिचिङहरू लिँदै हुनुहुन्छ कतिवटा उनीहरूले विश्वास गर्नु सक्दैन, किनभने बुझाइ छैन। किनभने प्राण र आत्मामा उनीहरूले फरक छुटाउन सक्दैन कतिचोटि, किनभने उनीहरूको मिश्रण भएको हुन्छ, खिचडी भएको हुन्छ। चटपटी खाँदा के खायो भन्ने नै थाहा हुँदैन, भुजा पनि त्यो हुन्छ, आलुको चाना पनि त्यो हुन्छ, तर सबै सोल्डो चटपटी खाएँ तर त्यो बनाउने मान्छेलाई मात्रै थाहा छ के मैले हालेको छु भनेर चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि यो दुई भाग छ भनेर भन्छन्, तर खास यो चाहिँ जब मान्छे खस्यो, जब आदम चुक्यो, आदम चुकेपछि चाहिँ उसको आत्मा र प्राण खिचडी भएको कारणले संसारको मान्छेलाई थाहै भएन कतिवटा छ। अनि मान्छेको दुई भाग छ भन्छ, एउटा बाहिरी एउटा भित्री, सोलको पार्ट छ। अनि उनीहरूले आत्मालाई सोलै भन्छ, प्राणलाई सोलै भन्छ। अनि सोलको पार्ट अनि शरीरको पार्ट छ भनेर भन्छ। त्यो चाहिँ यो चाहिँ फलन नेचरबाट सुरु भएको टिचिङ हो। अनि हामीले चाहिँ बिब्लिकल ट्रुथ जान्नु जरुरी छ। बाइबलले चाहिँ के भन्छ, संसारले त भन्छै भन्छ, अनि बाइबलले चाहिँ के भन्छ भनेर बुझ्नु पऱ्यो। यसुले आफ्नो चेलालाई के भन्छौ तिमीहरू मको भन्दै गर्दा अरूले भने उसले त्यसो भन्छ, उसले त्यसो भन्छ, फलनाले यसो भन्छ, डिस्कानाले त्यसो भन्छ, अनि उहाँले भन्नु तिमी चाहिँ कसो भन्छौ। अनि त्यसो हुँदाखेरि पत्रुसले ठिक उत्तर दिएको छ, अनि उहाँले भन्नुभयो यो तिमीबाट होइन, परमेश्वर पिताले तिमीलाई प्रकट गरिदिनु भयो भनेर भनेको छ। अनि संसारले के भन्छसँग हाम्रो सरकार छैन, परमेश्वरको वचनले, ज्ञानले, परमेश्वरको शिक्षाले, परमेश्वरको सत्यताले हामीलाई के भन्छ भन्ने कुरा चाहिँ हामी मजाले समात्छौँ। यस्तरी समात्छौँ कि बरु त्यो समातेकै ठाउँमा हामी मरौँ, तर त्यो नछोड्ने गरिकन समात्छौँ। यस्तो समताइ छ भने चाहिँ प्रभुलाई मै मोस् तपाईँको भविष्य लामो छ। यस्तो समाताइ छैन भने चाहिँ यतादेखि समात्यो छोड्यो, यतादेखि समात्यो छोड्यो, समात्यो छोड्यो, अनि जिन्दगी क्या हे भन्छ, क्या हे क्या हे, समात्नुमा छ कुरो। ल, बाइबलले के भन्छ, पहिलो थेसोले नि कि 5:23 हामी हेरौँ। यो चाहिँ हाम्रो मुख्य पथ हो। जोसिलो जवानहरू कहाँ छन्? एकजनाले जोसको साथमा पहिलो थेसलोनिके 5:23 पढिदिनुहोस् त। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखट ल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। आमेन।
यसैको लागि प्रार्थना गर्नुपर्छ है, के हो कि त पड्की तर नअड्की भने ल यत्तिको चाहिँ हामी पनि पढिन्छ कि, हामी पनि छोरीहरू खत्रै हो भन्ने एकजना उठेर पढिदिनुहोस् त, पहिलो त्यसलाई निकै 5:23 एकजना यस्तो हुनुपर्छ ल, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुलाउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क र हुन्। अनि यस्तो कुरा सिक्न गइराख्नु भएको छ, जुन कुराको टिचिङ कहिले मण्डलीले नपाउनु होला, गएर अगुवालाई कहिले पनि न्यु चाहिँ नखोज्नुहोस्। यो तपाईँको बुझाइको लागि हो, तपाईँको खोजाइको लागि हो, न्यु खोज्नुको लागि चाहिँ होइन। अनि बुझ्ने मान्छेहरू बडो साइलेन्ट हुन्छ, भाइलेन्ट हुँदैन। यहाँनिर यसरी भनेको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। यहाँनिर तिनवटा कुराको व्याख्या गरियो, आत्मा प्राण र शरीर। त्यसको मतलब हामी वचन जो परमेश्वरले दिनुभएको छ, संसारको जे आवश सिद्धान्त हामी परमेश्वरको वचनमा समात्छौँ। यदि परमेश्वरको वचनले यो तिनवटा भाग छ भन्यो भने छ, बुझेनौ फरक कुरा हो तर छ, जानेनौ फरक कुरा हो तर छ, सिकेको छैनौ फरक कुरा हो तर छ, आत्मा प्राण अनि शरीर मान्छे यो तिनवटा क्षेत्रबाट बनिएको हुन्छ। अब तपाईँले टिप्नुहोस्, यसरी चित्र बनाउनुहोस् म जस्तो, गोलो गोलो अन्डा एउटा भयो, पहिला सिक्नु भएको होला नि त ल, अर्को दुईवटा भयो, अर्को तिनवटा भयो, किनभने आत्मा प्राण शरीर भनेको कारणले यो तिनवटा मैले गराएँ। अनि यसको कारण चाहिँ किन भन्दै गर्दाखेरि, कति कुरो देखेको र लेखेको चाहिँ लामो समयसम्म याद हुन्छ नि त, अनि भन्दै गर्दा चाहिँ मजा आयो भनिन्छ, ढोका पुगेपछि के पो भन्नुभएको थियो नि मैले त बिर्सिहालेँ भन्ने हुन्छ। अनि त्यो अलिकति सुरुमा चाहिँ हाम्रो माइन्डमा रेजिस्टर गरेर हृदयभित्र लानुपर्छ, अनि परमेश्वरले मासुको पाटेमै लेखिदिनुहुन्छ, तर कहाँबाट आउँछ पस्ने भन्दा चाहिँ यहीँबाटै पसाउने हो नि त, अनि त्यही भएर यो देख्नु र लेख्नु जरुरी छ ल। यो चाहिँ शरीर भयो, यो चाहिँ प्राण भयो, र यो चाहिँ आत्मा भयो। मैले छेले लु ओके ठिक छ, अघिकोमै ठिक छ, ए होइन यता बा असर पर्छ कि भनेर ल ल अलिकति सर्नुहोस्, यसो गर्दा अलिकति ठिक होला ल। शरीर प्राण अनि आत्मा, पहिला यहाँ माथि हेऱ्यौँ, आत्मा प्राण शरीर, यो चाहिँ परमेश्वरले दिनुभएको एउटा सिस्टमेटिक अर्डर हो, पहिला आत्मा अनि प्राण अनि शरीर, तर हामीले देख्ने अर्डर चाहिँ पहिला शरीर अनि प्राण अनि आत्मा। सट्ट हेर्दै गर्दा कस्तो दामी आत्मा भन्दैनौँ त हामी, ओहो कस्तो राम्रो मान्छे भनेर भन्छौँ, यहाँ बाहिरको कुरा देखिन्छ पहिला, अनि त्यस कारणले यो चाहिँ छुन पनि सकिन्छ, छुन सकिन्छ, यो बाहिरी भएको खोल हो, यो तलतिर बसेर साह्रै दुःख पाएँ भन्ने भइरह्यो होला, अलिअलि सर्नुहोस् है ल। यो छुन सकिन्छ शरीर, प्राण छुन त सकिन्छ तर अलिक भित्र बस्नुपर्छ ल, मैले छुन सकिन्छ नै भनेर लेखेँ प्राणलाई, छुन सकिन्छ शब्दले व्यवहारले, आत्मा चाहिँ छुन सकिँदैन, यसलाई पनि छुने तरिका चाहिँ छ, आत्मा पनि छुन सकिन्छ तर आत्मिक तवरले मात्रै छुन सकिन्छ। यो चाहिँ लेख्नुहोस्, किनभने अघि मैले के भनेको छु भन्दाखेरि, तपाईँले लेखेको कुरा चाहिँ हामी यहाँबाट जाँदै गर्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ।
अब यो चाहिँ दुईटा चाहिँ ल आज चाहिँ गुड्ने हो भोलिदेखि उड्ने हो ल यो दुईटा चाहिँ प्राकृतिक हो प्राकृतिक तवरले छुन सकिन्छ अनि यो चाहिँ आत्मिक तवरले मात्र देख्दै हुनुहुन्छ पछाडिकोहरूले देख्नु भने हरियो अलिक ज्यादा खानुपर्छ है सागपात ल ओके छुन सकिन्छ तर शब्दले व्यवहारले बोलीले अब हातैले चाहिँ प्राण छुन सकिँदैन त्यो चाहिँ फिल्ममा मात्रै हो भित्र सट्टा हालेर झिक्ने चाहिँ अनि आत्मा छुन सकिँदैन वचनले चाहिँ छुन सक्छ आत्मालाई तर त्यो आत्माको आफ्नै फरक तरिका छ ल ओके अब यहाँनिर अलिकति अरूको शब्दहरू पनि लेखिहालौँ जो बुझाउनुभन्दा अगाडि नम्बर एक आत्मा आत्मा भन्ने बित्तिकै कतै त डर डर पनि लाग्न सक्ला आत्मा ल स्पिरिट भनेर भन्दछ जसलाई एसपिआइआरआइटी लेखेँ मैले स्प्राइट होइन यो स्प्रिट हो ल ओके आरयुएसिएस यो रुवा भनेर भन्छ एसइबी हेबी होइन यो हिब्रो हो ल अनि यहाँनिर न्युमा भन्छ पिएचइएनयुएमए गोदकमा त इङ्ग्लिस पनि सिकाइन्छ है तलतिर हेर्नुभएको होला नि इङ्ग्लिस बोर्डिङ स्कुल ल यो चाहिँ ग्रिक हो यो मैले जिके लेखेँ जेनरल नलेज होइन यो ग्रिक हो अनि नेपालीमा लेख्नु भने रुवा लेख्नुहोस् अनि यसलाई तललाई चाहिँ न्युमा भनेर लेख्नुहोस् ल न्युमा रुवा न्युमा है मैले इङ्ग्लिस शब्द राखिदिएको सजिलो होस् नेपालीमा चाहिँ न्युमा लेख्छु न आदि न्यु न्युमा अनि माथिलाई रुवा लेख्नुहोस् यो दुई उठी उठी हेर्दा हुन्छ केही छैन के यसलाई माथि उठाइदिउँ अलिक अप्ठ्यारो हुन्छ उठाइदिउँ उठाइदिउँ एनइपिएचइएसएच ल यो सोल एसओयुएल ठुलो ठुलो बनाएँ मैले आएँ ल तिन यत्रो पनि देखिएन यो चाहिँ देखिनुपर्छ है अनि पिएस सुखी यु पिएसयुसिएचए सुखे अर्को चाहिँ यसलाई साइके भन्छ पिएचवाइसिएचए अर्कोपट्टि जाउँ यसो त लेख्नु अलिक नआउने रहेछ मलाई पनि यति सार्नुहोस् कि म भन्दै जान्छु अब भनेपछि यतै फर्केर लेखेँ ल म छेलिँदैछ कि ठिकै छ अलिक सानै भयो है अझै पछाडिकोलाई त यत्तिको चाहिँ ठिक छ ल मैसिन बताउँदै जान्छु तपाईँहरूलाई अनि सामान्यतले हेर्दाखेरि आत्मा प्राण शरीर जुन भनेको छौँ अनि म्याक्सिमम् तपाईँलाई पनि याद छ धेरैलाई होला यहाँसम्म आएकोहरूलाई कतिलाई मात्रै थाहा नहुनसक्छ बाइबल प्राय त दुईवटामा हो अनि अलिकति भयो भने तिनवटामा शब्दहरू प्रयोग गरिएको छ बाइबलको लेखाइ पुरानो नियम म्याक्सिमम् पुरानो नियमहरू हिब्रूमा लेखेको छ अनि नयाँ नियम चाहिँ ग्रिकमा लेखेको छ आरामाइक अलिअलि युज भएको छ अनि त्यसो हुँदाखेरि हिब्रो ग्रिक आरामाइक यो तिनवटा लेखिएको छ अनि हाम्रो इङ्ग्लिस र नेपालीमा त धेरै पछि आएको अनि बाइबल हामीले जुन हातमा छ यो नेपालीमा छ अनि सबै कुरो बिग्रेको छ भन्नु चाहिँ मिल्दैन डाँडा खेदाउँछन् खै होइन तर नेपालीमा आउँदाखेरि खासमा भन्नुपर्ने कुराहरू कतिवटा बुझाउँदै जाँदाखेरि अर्कै अर्कै भइपठाएको छ क्या कस्तो भइपठाएको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ एउटा मान्छेलाई साथीलाई अर्को साथीले यसो भनेछ त्यो अन्धो साथीलाई ओइ खिर खान्छस् भनेछ अनि त्यो अन्धोले भनेछ खिर कस्तो हुन्छ भनेछ अनि कस्तो हुन्छ भने यसलाई खिर सेतो हुन्छ भनेछ
अन्धले कहिले सेतो देखेको है बस अन्धले भन्छ होइन सेतो चाहिँ कस्तो हुन्छ भनेछ अनि यसो हेरेको बकुला उड्दै रहेछ ऊ यो बकुला जस्तो हुन्छ भनेछ अनि होइन त्यो बकुला चाहिँ कस्तो हुन्छ भनेछ कस्तो हुन्छ हात यस्तो बनाएछ यहाँ छाम त यस्तो हुन्छ नाइ खाँदैन घाँटीमा अड्किन्छ भने अरे खासमा चाहिँ खिर खान्छस् भनेको तर बुझाउँदै लाँदा चाहिँ कस्तो भयो भने अब खिर कस्तो हुन्छ त भन्दाखेरि अब खिर सेतो हुन्छ सेतो कस्तो उयो बकुला जस्तो हुन्छ बकुला कस्तो यहाँ छाम त यस्तो हुन्छ बकुला भनेको उसले चाहिँ नाइ खिर खाँदिनँ घाँटीमा अड्किन्छ खास यो त खिर होइन बुझाउनु चाहिँ खोजेको खिर त मिठो हुन्छ नि त खासमा अन्त खिर यस्तो हुन्छ भनेर बुझाउनु खोज्दाखेरि चाहिँ उसले चाहिँ यस्तो बुझाइ पठायो खासमा अनि यो हिब्रूमा र ग्रिकमा जति कुरा लेखेको छ इङ्ग्लिसमा आउँदाखेरि तलमाथि अलिअलि भएको छ अनि इङ्ग्लिसबाट अझै नेपालीमा आउँदा चाहिँ यस्तो भएको छ खासमा अनि कोही बेला निल्नु गाह्रो हुन्छ हामीलाई किन खास त्यस्तो चाहिँ होइन अनि त्यसो त्यो भएको कारणले अलिकति बुझ्दै गर्दाखेरि त्यसको मेन के हो त्यहीपट्टि चाहिँ जाउँ भनेर खासमा मैले यो कुरा लेखेको जान्ने भएर चाहिँ होइन ल आत्मा भनेको आत्मालाई स्पिरिट भन्छ आत्मा नेपालीमा स्पिरिट इङ्ग्लिसमा जसलाई चाहिँ हिब्रु भाषामा हेर्ने हो भने चाहिँ रुवा भन्ने शब्द प्रयोग गरेको छ अनि यसको अर्थ चाहिँ एउटा विन्ड अथवा इनभिजिबल फोर्स पनि भनेर भन्दछ रुवा अथवा इनभिजिबल फोर्स नदेखिने अदृश्यको शक्ति पुरानो नियम आधारमा चाहिँ अनि ग्रिकमा यही आत्मालाई ग्रिकमा जब नयाँ नियममा आयो पुरानो नियमबाट नयाँ नियममा आउँदा चाहिँ न्युमा भनेर भनेको छ अनि न्युमाको अर्थ चाहिँ आत्मा भन्ने लाग्छ तर त्यो चाहिँ कन्डिसन वाइज कहाँ युज गरेको छ भन्ने कुरा चाहिँ फरक हुन्छ भनेको मतलब न्युमा भन्नु खोजेको चाहिँ न्युमा लेखेको हुन्छ ग्रिकमा तर त्यसको उता जोडिएको सेन्टेन्सहरूले बुझाउनु पर्छ अब स्पिरिट भन्ने बित्तिकै यसले चाहिँ न्युमाले चाहिँ आत्मा भन्छ तर आत्मा चाहिँ मान्छेको आत्मालाई पनि अब स्पिरिटै भन्छ पवित्र आत्मालाई पनि स्पिरिटै भन्छ दुष्ट आत्मालाई पनि स्पिरिटै भन्छ अनि यो न्युमाले आत्माहरू बुझाउँछ तर त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ के हो भने कुन सन्दर्भमा लेखेको छ भन्ने फरक कुरा हो इङ्ग्लिसमा एस क्यापिटल देख्नुभयो भने त्यो पवित्र आत्मा हो स्पिरिट लेखेको ठाउँमा एस चाहिँ क्यापिटल भनेको ठुलो देख्नुभयो भने अनि अरूभन्दा अलिकति माथि उचाइमा देख्नुभयो भने त्यो चाहिँ पवित्र आत्मा बुझाउँछ अनि स्मल एस भनेको छ भने चाहिँ त्यसले दुईवटा आत्मालाई बुझाउन सक्छ कि त्यो मान्छेको आत्मा हो कि चाहिँ त्यो दुष्ट आत्मा हो अनि इभिल स्पिरिट भनेको त सजिलो हुन्छ डेबल स्पिरिट भन्नु त सजिलो हुन्छ अनक्लिन स्पिरिट भनेको पनि सजिलो हुन्छ तर त्यो भनेको छैन भने चाहिँ फेरि केलाउनु पर्ने हुन्छ अनि त्यसो हुँदाखेरि यो नयाँ नियममा चाहिँ स्पिरिट आत्मा भनेको छ जुन चाहिँ हामीले के बुझ्छौँ भने कि त त्यो पवित्र आत्मा हुनुपर्छ कि त मान्छेको आत्मा हुनुपर्छ कि त दुष्ट आत्मा हुनुपर्छ तर के हो भने ती सबैलाई यहाँ न्युमा भनेर सम्बोधन गरेको छ अनि पुरानो नियममा चाहिँ रुवा भनेर सम्बोधन गरेको छ जुन चाहिँ इनभिजिबल फोर्स अथवा अदृश्य शक्ति भनेर अर्को चाहिँ बतास पनि भनेर शब्द प्रयोग गरिएको छ अनि यो दुई नम्बरमा प्राणको क्षेत्र सोल भन्छौँ प्राण भने चाहिँ नेफेस भन्ने शब्दलाई प्रयोग गरेको छ अनि यो प्राणको क्षेत्रको नेफेस चाहिँ जुन पुरानो नियममा प्रयोग गर्दै गर्दाखेरि त्यसको ठ्याक्कै अर्थ चाहिँ सिमिलर अर्थ चाहिँ रगत बाटोको जीवन भन्ने बुझाउँछ नेफेस तर नयाँ नियममा ग्रिकमा चाहिँ यो शब्द दुईवटा चलाएको छ एउटा साइके साइको त सुन्नुभएको होला साथीलाई कतिचोटि भन्नु पनि भएको होला होइन यो साइके अनि यो सुके यो दुईवटा शब्द चाहिँ ग्रिकमा चलाएको छ अनि सुखे अनि साइके यो चाहिँ बौद्धिक क्षमताको जीवन पनि भनेर बुझिन्छ तर यिनीहरूलाई म एकछिनपछि मजाले व्याख्या गर्दै जान्छु तर अहिले चाहिँ तपाईँलाई अलिकति मैले बताउनु खोजेको मात्रै र यो शरीर भनेको बासार भनेर भनेको छ अनि पुरानो नेममा नयाँ नेममा चाहिँ एसएआर एक्स सार्क्स अथवा सोमा भनेर भनेको छ जुन चाहिँ शरीर भनेको मान्छेको शरीर अथवा जनावरको शरीर अब त्यो जो जसको शरीर छ त्यो अर्थ बुझाउँछ ओके आत्मा प्राण अनि शरीर किनभने यो चाहिँ लेखेर तपाईँलाई दिनुको कारण कोही बेला मान्छेले तपाईँलाई सोधिहाल्यो भने तपाईँलाई थाहा होस् भनेर हो ओके यो आत्मा प्राण अब शरीर अब यिनीहरूको काम गर्ने तरिकाहरू अब बिस्तारै हामी हेर्दै जान्छौँ शरीर भनेको चाहिँ यो शरीरले प्राय शारीरिक चेतनासँग त्यसलाई एउटा शब्द प्रयोग गरौँ सम्बन्ध राख्छ
शरीरले जहिले पनि शारीरिक चेतनाहरू बोकेको हुन्छ, प्राणले जहिले पनि बौद्धिक चेतना अथवा प्राणको चेतनाहरू बोकेको हुन्छ, अनि आत्माले जहिले पनि आत्मिक चेतना बोकेको हुन्छ। यो तिनटैसँग चेतना छ, तिनटैसँग चेतना छ भनेको मतलब तिनटैसँग एउटा कन्साइन्स छ। अनि तर त्यो कन्साइन्स भन्ने शब्द चाहिँ प्रयोग गरिन्न हाल्नुहोस्, मैले भने चाहिँ एवेरनेस छ, किन त्यसलाई एसिनमा हामी हेर्छौँ। अनि त्यो तिनटैसँग एउटा एवेरनेस के छ भन्दाखेरि तपाईँको शरीरले पनि छुवाई थाहा पाउँछ, तपाईँको प्राणले पनि छुवाई थाहा पाउँछ, तपाईँको आत्माले पनि छुवाई थाहा पाउँछ। तपाईँको शरीरले पनि गन्ध थाहा पाउँछ, प्राणको क्षेत्रले पनि त्यसलाई थाहा पाउँछ, र यो के भन्छ आत्माले पनि थाहा पाउँछ। यिनीहरूको थाहा पाउने तरिका चाहिँ अलिकति फरक छ। अब अझै हामी भित्रबाट बिस्तारै प्रवेश गर्दै जाउँ। अब यो चाहिँ लेखिदिनै पर्छ कि भन्दा पनि ठिक हुन्छ, सायद भन्दा ठिक हुन्छ कि शरीरको पाँचवटा संकायहरू छ, अनि पढ्दै गर्नेहरूले फ्याकल्टिज भनेर तपाईँले बुझ्नुहुन्छ होला। नेपालीमा चाहिँ संकाय भन्ने शब्द प्रयोग गरेको छ, जस्तै तपाईँहरू कलेज पढ्नु जाँदै गर्दाखेरि कुन फ्याकल्टी लिने भनेर भन्छन् होइन, इकोनोमिक साइन्स कमर्स विभिन्न फ्याकल्टीहरू हुन्छ। त्यसै गरिकन ठ्याक्कै शरीरको ज्ञानेन्द्रियहरू छ, एक अर्थले भन्ने हो भने पाँचवटा ज्ञानेन्द्रियहरू छ, जुन चाहिँ दृष्टि भनेको मतलब आँखा भयो, सुनवाई सुन्नु कान भयो, स्वाद जिब्रो भयो, स्पर्श छाला भयो, गन्ध नाक भयो। कति छिटो जानुभएको भन्नुभएकोलाई म फेरि दोहोऱ्याउँछु। शरीरको पाँचवटा अङ्गहरू भनौँ सिम्पल तयले, जोद्वारा हामी इन्फर्मेसनहरू कलेक्ट गर्छौँ, ज्ञानहरू कलेक्ट गर्छौँ, चेतना कलेक्ट गर्छौँ। शरीरको पाँचवटा अङ्गहरू छ, एक चाहिँ के भयो दृष्टि भयो हेराइबाट, सुन्नाई भयो कानबाट सुनवाईबाट, भनेको मतलब कान नै चाहिँ ज्ञानेन्द्रिय होइन तर सुनवाई चाहिँ ज्ञानेन्द्रिय हो, किनभने सबैको कान हुनेले सुन्न सक्छ भन्ने छैन नि त, सुनवाई चाहिँ मेन ज्ञानेन्द्रिय भयो। अनि स्वाद जिब्रो, चार स्पर्श छाला, पाँच गन्ध नाक, यसले शरीरसँग संसारसँग प्राय सञ्चय गरिराखेको हुन्छ, देखिने कुरा दृश्यसँग सञ्चय गरिराखेको हुन्छ, सञ्चार गरिराखेको हुन्छ। लेख्नुभयो यति लेख्दै हुनुहुन्छ कि कतिजनालाई कहाँ पुगे पुगे भन्दै हुनुहुन्छ कि आत्मा त स्वात्तै झरेको फिल भइरहेछ, भएन होस् यो झर्नुपर्छ। अर्को चाहिँ प्राणको पनि पाँचवटा संकायहरू छ, सेन्सेस फ्याकल्टिज भनेर भन्छ, बहुत काम लाग्छ है तपाईँलाई, यो उल्टै पऱ्यो भने डिग्रीमा पनि सिक्नु पाउनुहुन्न, मास्टर डिग्री अनि मैले पनि गरेको छुइनँ, तर प्रभुको अनुग्रह चाहिँ खोजिएको कारणले भेटाएको कुराहरू हो, अनि तपाईँलाई सजिलो होस् भनेर दिँदैछु। ल, प्राणको पाँचवटा संकायहरू छ, जे कुराले चाहिँ प्राणलाई लिड गर्छ। नम्बर एक कल्पना इमेजिनेसन, नम्बर दुई याद प्राणको क्षेत्रको, नम्बर दुई याद मेमोरी, तिन चिन्तन कन्टेम्प्लेसन भन्छ अथवा मनन, कल्पना याद चिन्तन, चार नम्बरमा विवेक कन्साइन्स भन्छ, तर यो म तपाईँ यो प्राणको संकायहरू हो, प्राणको पार्ट होइन, त्यो पनि म बताउँछु तपाईँलाई। त्यसपछि पाँच नम्बर तर्क वितर्क, अनि छ नम्बरमा स्नेह एफेक्सन। कल्पना याद चिन्तन विवेक तर्क वितर्क स्नेह, यी कुराहरूले चाहिँ प्राणलाई लिड गर्छ, प्राणलाई नेतृत्व गर्छ। साउन्ड सिस्टमले पनि टिचिङ बुझेन जस्तो छ, टिप्नुभयो। तिन नम्बरमा आत्माको पाँच संकायहरू, आत्माको फ्याकल्टिज
यो मजाले बुझ्नु भने तपाईँलाई सजिलो हुन्छ कि किनभने हरेक क्षेत्रमा टेक्निकल पार्टहरू हुन्छ अनि जुनले हामीलाई धेरै बुझ्नु सजिलो गराउँछ. आत्मा बग्नु कतिलाई गाह्रो हुन्छ, कोहीलाई समात्नु गाह्रो हुन्छ, त्यही भएर मैले बुझाउँदै लाँदैछु ताकि सजिलो होस् भनेर. आत्माको पाँच शङ्कायहरू विश्वास शङ्काया विश्वास आत्माको पाँच शङ्काहरू भनेको होइन, शङ्कायाहरू भनेको विश्वास, दुई आशा, तिन आदर श्रद्धा, आदर आदर श्रद्धा, चार प्रार्थना, पाँच आराधना. अब बुङ के बुङ उफार्नु त सकिन्छ, तर उफारेर थुपार्नुभन्दा चाहिँ कहिलेकाहीँ फेरि बुझाउनु पनि पऱ्यो नि त. अनि त्यही भएर अलिकति समय लगाएर म आज चाहिँ दिनभरि बुझाउनुतिर लाग्छु, अनि भोलि भयो भने हामी उड्नुपर्छ, हेरौँ कसरी हुन्छ. तर कुरो बुझ्नुसँग छ नि त. ल टिप्नु भयो यो तिनवटा क्षेत्र. शरीरले सञ्चार गर्ने तरिका चाहिँ जहिले के हो भने उसको हेराइबाट, सुनुवाईबाट, उसको सुगन्ध थाहा पाएर टेस्टबाट हो शरीरले. जहिले प्राणको क्षेत्रले कल्पनाबाट, यादबाट, चिन्तनबाट, विवेकबाट, तर्क वितर्कबाट, स्नेहबाट लिन्छ प्राणको क्षेत्रले. अनि आत्माले विश्वासबाट, आशाबाट, आदरबाट, प्रार्थनाबाट, आराधनाबाट, तिनवटाको फरक फरक तरिका छ. ती यो तिनवटा क्षेत्रलाई बोल्ने तरिका फरक छ. हेर्नुहोस् यो तिनवटा क्षेत्रलाई बोल्ने तरिका फरक छ. कल्पना चाहिँ प्राणको क्षेत्र हो, आत्माको क्षेत्र होइन. हेर्नुहोस् है, किन आत्माको क्षेत्र चाहिँ के हो, विश्वास हो, आशा हो, आदर हो, प्रार्थना हो, आराधना हो. अनि सजिलो सिम्पल तरिकाले यो कुरालाई हेर्दै गर्दाखेरि अब बनावटतिर अलिकति जाउँ. यो चाहिँ यो तिनवटा प्राण आत्मा शरीरलाई चल्नुको लागि चेतना कसरी सञ्चार हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ, त्यो कसरी अलिकति अगाडि बढाउनु सकिन्छ भन्ने कुरा हेऱ्यौँ. तर पाठ चाहिँ फेरि फरक छ. अब यसको पाठ के छ, शरीरको बनावटमा आत्मा के हुँदैछ भन्छ है. आत्मा प्राण शरीर त तपाईँलाई थाहा भयो, अनि आत्मा प्राण शरीर तिनवटा रहेछ मान्छे बनेको. किनभने आज हामी अलिकति अपरेसन गर्दैछौँ नि त हामी, किन अपरेसन गर्नु सजिलो, अपरेसन गरिसकेपछि चाहिँ मान्छेले सजिलैसँग यो कुरालाई क्याचअप गर्नु पनि सक्छ, अनि यसलाई कसरी लानु के गर्नु भन्ने थाहा थियो. बाइबलले के भनेको छ भने इजरायली जातिले शक्ति देखे, तर परमेश्वरको मोसा भन्ने व्यक्तिले चाहिँ बाटो देखे भनेको छ कि. कति शक्ति देखेर मक्खै पर्छ तर बाटै देख्दैन. बाटो देख्नेहरूले शक्ति देखाउनु सजिलो हुन्छ. मुसाले चाहिँ बाटो देखेको थियो, इजरायलले चाहिँ शक्ति देखेको थियो. शक्ति देख्ने त छक्कै परेर बस्नु बाहेक केही विकल्पै छैन, तर बाटो देख्नेले चाहिँ फेरि कसरी लाने त्यो थाहा हुन्छ. चङ्गाई देख्नेहरू वल्ल परेर बस्छ, तर चङ्गाई कसरी गर्नु भन्ने बाटो देख्नेले चङ्गाई गरेको गरेकै गरेको गरेकै, तर त्यो चङ्गाईको बाटो नदेख्नेले चाहिँ हेरेको हेरेकै हेरेको हेरेकै हुन्छ. अनि यो चाहिँ बुझ्नु र जान्नुमा छ, यसकारणले यो कुरा हामी सिक्दैछौँ. अब अनि शरीरको बनावट चाहिँ तिन भागमा छ. शरीरको बनावट पहिलो टाउको भयो, शिर टाउको. यो दोस्रो चाहिँ खोइ नेपालीमा खोजेँ भेटिनँ मैले, यसलाई के लेख्ने हो. अहिलेलाई एउटा शब्द प्रयोग गर्नुहोस्, ट्रङ्क भन्छ इङ्ग्लिसमा, TRUNK ट्रङ्क, अथवा शरीर मात्रै पनि भनेर बुझ्नुहोस्. टाउको भयो, सेकेन्ड चाहिँ ट्रङ्क भन्छ शरीर जुन चाहिँ घाँटीदेखि तल र कम्मरदेखि माथिको भागलाई भन्छ. अनि तेस्रो चाहिँ इङ्ग्लिसमा लिम्स भन्छ, नेपालीमा हात खुट्टै भन्ने लेख्नुहोस्. यो तिनवटा क्षेत्रहरूले हाम्रो सिङ्गो शरीर बनेको छ. एउटा टाउको, अनि घाँटेदेखि र कम्मरदेखि माथिको भाग जुनलाई ट्रङ्क भन्छ, अनि त्यसपछि हाम्रो हात र खुट्टाले शरीर बनेको छ. शरीरको मेन चाहिँ यो तिन भागै. सिस्टमहरू थुप्रो छ, डाइजेस्टिभ सिस्टम त्यतातिर नजाउँ, त्यो चाहिँ डक्टरको काम हो, अहिले नगरौँ. हामीलाई ठिक ठिक चाहिने कुरा मात्रै मैले बताउनु खोजेको. र दोस्रो चाहिँ प्राणको पनि त्यसै गरी बनावट छ. हामी यो फरकहरू छुटाउँदैछौँ, विभाजनहरू गर्दैछौँ यो बिचमा. प्राणको बनावट तिनवटा छ. सरल बुझ्ने तरिकाले चाहिँ मन, इच्छा र भावना हो. सरलले चाहिँ मन, इच्छा,
भावना यो तीनटा कुराहरूले प्राण बनेको हुन्छ. प्राण, मन, इच्छा, भावना, मेजर. तर यो मनलाई इन्टेलेक्ट पनि भन्ने शब्द प्रयोग गर्छ, जुन मनभित्रै हुने कुरा हो, जुनमा चाहिँ बौद्धिक शक्ति अथवा बुद्धि, विस्डम चाहिँ होइन तर बुद्धि भन्ने इन्टेलेक्ट, यसलाई के भन्छ नेपालीमा ठेट चाहिँ कतिवटा शब्दहरू हुँदैन नेपालीमा के. अनि यो यसलाई बौद्धिक शक्ति चाहिँ भन्छ, अनि बौद्धिक शक्तिको बुद्धि भन्दा हुन्छ होला. अनि बुद्धि अथवा मन अथवा थट्स पनि भनेर भन्छ, तर सजिलो बुझ्ने भाषा चाहिँ मन, इच्छा र भावना भनेर मैले तपाईँलाई राखेँ. तर इन्टेलेक्टमा चाहिँ माइन्ड एन्ड थट्स हुन्छ खासमा चाहिँ, तर अहिले मैले मन भन्ने शब्दलाई राखेँ. ओके, प्राणको तिनवटा बनावट छ, मन, इच्छा, भावना. यो कुराहरू मिलेर चाहिँ प्राण बनेको हुन्छ. म कसरी बनेको हुन्छ तपाईँलाई थाहा छ नि त, त्यसरी प्राण बनेको थाहा हुनुपर्छ. आत्मा कसरी बनेको छ थाहा हुनुपर्छ. अनि मात्रै आत्मामा बग्नु भन्दाखेरि थाहा हुन्छ, होइन होइन, के हो के हो, आत्मामा प्रार्थना गर भन्छ, अब के गर गर थाहै त हुँदैन त्यो, होइन. पहिला मान्छेले भन्छ के, हृदय खोल भन्छ, अब कसरी खोल्नु हृदय, हृदयभित्र छ कसरी खोल्नु खोल्नु. मेरो एकजना साथीले वर्सिपमा हृदय खोल्नुहोस् हृदय खोल्नुहोस् हृदय खोल्नुहोस् भन्थ्यो, मान्छे चुप्प भएर बस्थ्यो, अब कसरी खोल्नु हृदय. सिम्पल बोल्नुहोस् भने भइहाल्थ्यो, यो बोल्दाखेरि हृदय खोल्छ नि त, बोल्नुहोस् कराउनुहोस् चिच्याउनुहोस् भने भए सजिलो हुन्थ्यो, हृदय खोल्नुहोस् भने अब कसरी खोल्नु खोल्नु. त्यो चाहिँ बुझाइ नभएपछि कोही बेला प्रकाश अड्किन्छ, त्यसको मतलब हामी अड्किन्छौँ. तेस्रो चाहिँ आत्माको बनावट, विवेक, सङ्गति र आत्माको आवाज. इन्ट्युसन भन्ने शब्द सजिलो छ इङ्ग्लिसमा चाहिँ, इन्ट्युसन. अब नेपालीमा ठ्याक्कै अर्थ भेटिँदैन, यो अन्तर्ज्ञान जस्तै हो तर अन्तर्ज्ञान चाहिँ होइन, भनेको भित्रपट्टिबाट आउने आवाज छ, आत्माको आवाज. अनि मैले चाहिँ यसलाई आत्माको आवाज नै भन्ने शब्द दिएको छु. ल ओके, आत्माको बनावट तिनवटा, विवेक, सङ्गति, आत्माको आवाज. अलिअलि अल्छे पनि लाग्छ कहिलेकाहीँ, लागोस् होइन लागोस्, किनभने मोमो खानु धेरै लाउँछ, बनाउनु आउँदैन कि, बनाउनु आउने बिजनेसम्यान भइसक्यो, खानेहरू चाहिँ कङ्गाल भइसक्यो. अनि त्यो भएको कारणले हामी यो नबुझेको कारणले गयो उफ्रियो गयो उफ्रियो गयो उफ्रियो, अनि केही गर्नु आउँदैन, अनि थुप्रियो लास्टमा. अनि चलाउन आएपछि त्यो मान्छे टिचर भइसकेको हुन्छ, अर्को चाहिँ टचर भयो बसिरहेको हुन्छ. ल ओके, अब हामीले बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि यो सबैको आफ्नो भाग रहेछ. यहाँसम्म आउँदा अलिकति क्लियर हुनुभयो, आत्मा प्राण शरीर फरक फरक रहेछ, आत्माको तरिका फरक रहेछ, चल्ने प्राणको फरक रहेछ, शरीरको फरक रहेछ, अनि यिनीहरूको पार्ट्स भाग पनि आत्माको फरक रहेछ, प्राणको फरक रहेछ, शरीरको फरक रहेछ. अनि खास अब हामीले बुझ्ने चाहिँ म आत्मा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ खासमा चाहिँ. तर म भन्ने शब्द चाहिँ फेरि प्राणमा हुन्छ, त्यो पनि म बताउँछु. अब हेर्नुहोस्, खासमा हामीले बुझ्नुपर्ने चाहिँ कसरी बुझ्नु चाहिँ, म जो मान्छे भित्रको आत्मा छ, म चाहिँ आत्मा हो, मसँग प्राण छ, माइन्ड इमोसन विल, र म शरीरमा बास गर्छु भन्ने चेतना हुने मान्छे चाहिँ अलिक परै पुग्छ, अलिक परसम्म जानु छ नि यो चेतना सुनाउनु जरुरी छ. म आत्मा हो, मसँग प्राण छ, कहाँ बास गर्छु, घरमा होइन शरीरमा, यो शरीर चाहिँ हाम्रो घर हो. म आत्मा हो भन्ने बुझिसकेमा पछि चाहिँ त्यो मान्छे आत्मा बग्नु सजिलो हुन्छ कि. म आत्मा हो भन्ने नै बुझेको छैन, कसरी आत्मा बग्नु, खास हामी आत्मा हो, मसँग प्राण छ, म शरीरमा बास गर्छु, हो यो नबुझ्नेले चाहिँ फेरि के भन्छ, म प्राण हो, मसँग प्राइड छ. ल अब अझै अगाडि जाउँ, यो प्राण यस्तोरी हामी घोटौँ, बहिनीहरूले मसला के पिस्छ, त्यस्तो पिस्दियौँ आज, घोटेर घोटेर पानी बनाइदिउँ न,
यस्तो हालन भित्र पसिहाल्ने खालको ल प्राणतिम खालको हुन्छ यो त सुन्नु भएकै छैन होला बताइदिँदैछु म तपाईँलाई यो प्राण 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 मात्रै भन्छौँ यो गहिरो छ यो अध्ययन तर मजा आउँछ किनभने गहिरो अध्ययनमा सिक्नुभयो भने तपाईँ डक्टर हुनुहुन्छ तर सिक्नु भने तपाईँ गहिरोलाई बहिरो हुन्छ किनभने त्यो सिक्नै मन गर्दैन अनि गहिरो भने त्यो बहिरो हो उनीहरूको लागि ए नजाँदै ठिक छ गहिराईमा डुब्दै नडुब्नु डुबेपछि के गर्नु अरे भिजेर मात्र ननिस्किनु मोती टिपेर निस्किनु मन छ एउटा गीतले त्यसो हुँदाखेरि विश्वासी भइसकिसकेपछि कमसेकम बुझौँ न अलिक गहिरैसम्म होइन विश्वासी तिमी पनि विश्वासी म पनि विश्वासी मात्रै भनेर हुन्छ त हुँदैन नि त अलिक गहिरो तरिकाले बुझ्यौँ भने चाहिँ विश्वासीबाट विश्वासको जीवनमा रूपान्तरण हुन्छ नि त सबै विश्वासीहरूमा विश्वास छ भन्ने हुँदैन नि त विश्वास भएको मान्छे चाहियो नाम विश्वासी भएको मान्छे होइन ल ए दुईवटा नानी त मजाले बसी लेख्दैन राम्रो भेरी गुड लेख्नेहरूले चाहिँ लेखेको लेखेको गर्ने जब लेख्नुहुन्छ तब देख्नुहुन्छ प्राणको तिन प्रकार छ अनि एउटालाई चाहिँ पौष्टिक प्राण भन्छ पौष्टिक पौष्टिक यो पौष्टिक शब्द लेख्नु नआउनेहरूले पो गरेर भरे साथी गरेर सार्दैन हुन्छ ल पौष्टिक भनेको चाहिँ न्युट्रेटिभ भन्छ इङ्ग्लिसमा यो चाहिँ कस्तो प्राण भन्दाखेरि बोट बिरुवाको पनि प्राण छ है बोट बिरुवाको पनि जीवन छ अनि यो बोट बिरुवाको जीवन बोट बिरुवा पनि हल्लिराखेकै छ बोट बिरुवा पनि नाचिराखेकै छ बोट बिरुवा पनि बढ्छ होइन बोट बिरुवा पनि फल्छ फुल्छ यसको आफ्नै जीवन छ अनि यो बोट बिरुवाको जीवनमा प्राण छ प्राण चाहिँ जीवन हो बोट बिरुवाको अनि यो प्राण चाहिँ कस्तो प्राण भन्दा चाहिँ पौष्टिक प्राण हो यिनीहरूलाई चाहिँ मल चाहिन्छ यिनीहरूलाई रगत चाहिँदैन बाइबलले चाहिँ के भन्छ फेरि र प्राण चाहिँ के छ रगतमा त्यो चाहिँ फेरि पुरानो नियमले भनेको रगतमा प्राण छ भनेर तपाईँले गएर बोट बिरुवा काट्नुभयो भने चोप मात्रै निस्किन्छ रगत निस्किँदैन यो चाहिँ फरक हो यिनीहरू अनि यिनीहरूको प्राणमा जीवन छ तर कस्तो प्राण भने पौष्टिक प्राण हो यिनीहरूलाई चाहिँ मल चाहिन्छ जल चाहिन्छ यिनीहरूलाई चाहिँ त्यस्तो चाहिन्छ तपाईँले मल हाल्नु भने हलक्क बढिहाल्छ रगत हाल्नु भने त मर्छ यो फरक हो अनि यो बोट बिरुवामा हुने प्राण यो जीवनलाई चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ पौष्टिक प्राण भन्छ अर्को चाहिँ अब जनावरहरूमा पनि फेरि के छ प्राण छ जीवन छ यसलाई चाहिँ के भन्छ सेन्सिटिभ भन्छ संवेदनशील प्राण यो चाहिँ जनावरहरूमा छ अनि यो जनावरहरूमा चाहिँ के छ भने अर्को चाहिँ रगतको प्राण पनि हो यिनीहरूसँग रगत छ यिनीहरूसँग प्राण छ अनि संवेदनशील हुन्छ यो सबै प्लान्ट्सहरू तपाईँ त्यस्तो संवेदनशील पाउनुहुन्न सायद एक दुईवटा पाउनुहुन्छ होला जुन चाहिँ यो के भन्छ लजावती झार गएर छोड्ने बित्तिकै काका कुकुर भइहाल्ने तर सबै प्लान्ट त्यस्तो हुँदैन यिनीहरूले स्पर्श आफ्नै फरक तरिका होला तर मैले भन्नु खोजेको चाहिँ जनावरहरूमा जुन छ यो प्राणलाई चाहिँ संवेदनशील प्राण भन्छ अनि यो जनावरहरूमा भएको जीवन जो छ प्राण जो छ यिनीहरू चाहिँ अलरेडी प्री प्रोडक्ट हो यो उनीहरूमा अलरेडी परमेश्वरले बनाउँदाखेरि नै एक किसिमको ढाँचामा तयार बनाइसक्नु भएको छ अनि उनीहरूमा जुन प्राण छ त्यो प्राण चाहिँ रगतमा पनि छ तर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि संवेदनशील प्राणी भनेर भन्दछ अनि मान्छेको प्राण छ मान्छेको प्राणलाई चाहिँ तर्कसङ्गत प्राण भन्छ रेसनल RATIONAL रेसनल मानवमा चाहिँ भनेको मतलब सोच्न सक्ने तर्क गर्न सक्ने अब यो चाहिँ मान्छेमा भएको प्राण हो मान्छेमा भएको प्राण भनेको प्राणभित्र माइन्ड इमोसन विल छ अनि यो मान्छेमा मात्रै तर्क वितर्क गर्ने क्षमता छ तपाईँले कसैलाई बुद्धु भन्यो भने उसले तपाईँलाई गुवातै भनिहाल्छ के तर्क वितर्क गर्ने क्षमता छ तर जनावरलाई गएर तपाईँले ए डल्ले भन्नुहोस् त केही भन्दैन चुपचाप खाइबस्छ चारो खाँदै गर्दा तपाईँ डल्ले घोप्टे न्याप्टे च्याप्टे केही गर्दा तबसम्म गर्दैन जब तपाईँले उसको पुच्छार तानिदिनुहुन्न पुच्छार तान्नुहुन्छ टोक्छ त्यो सबैले नै टोक्छ किन परमेश्वरले बनाएकै त्यस्तै तरिकाले हो मालिक पनि भन्ने थाहा हुँदैन कोही बेला अनि त्यो हुँदै गर्दाखेरि यो फरक तरिकाको प्राणहरू छ यो तिनवटा क्षेत्रको प्राण हो बाइबलले त जीवन त जीवनहरू भनेको छ कति छ थुप्रो तरिकाको जीवन छ
तर यो सबैमा यो तीनटा चाहिँ विशेष हामीले हेर्नु पर्ने हो र यो प्राणको क्षेत्र अब अर्को चाहिँ प्राणको तीनटा भागहरू छ अघि तपाईँ लेख्नुभयो लेख्नु भएन मन इच्छा भावना लेख्नुभयो अब यसलाई अलिकति तल गहिरोमा जाउँ नम्बर एक मन इन्टलेक्ट अथवा थट्स यो मनलाई नियन्त्रण गर्ने तत्त्वहरू छन् मनलाई के कुरोले नियन्त्रण गर्छ त प्राणको क्षेत्रभित्र मन छ अब यो मनलाई केले नियन्त्रण गर्छ भन्दै गर्दाखेरि चाहिँ अघि तपाईँले लेख्नुभयो होला कल्पना भन्ने शब्द फेरि पनि त्यसलाई लेख्नुहोस् कल्पना मनलाई नियन्त्रण गर्ने तत्त्वहरू कल्पना दुई नम्बरमा लेख्नुहोस् अनुमान कारण रिजनिङ तिन नम्बरमा लेख्नुहोस् विचार थट चार नम्बरमा लेख्नुहोस् तर्क वितर्क लोजिक र पाँचमा लेख्नुहोस् बुद्धि इन्टलेक्ट मनलाई नियन्त्रण गर्ने तत्त्वहरू मेरो मन त कहाँ उड्छ उड्छ भनेको मतलब त्यो मान्छेले कल्पना गर्दैछ भनेर सोच्नुपर्छ होइन ओके ल यो मनलाई नियन्त्रण गर्ने तत्त्वहरू हो अनि यो मनको क्षेत्रलाई चाहिँ एरिया अफ अन्डरस्ट्यान्डिङ एन्ड थिङ्किङ भनेर भन्छ मनको क्षेत्रलाई चाहिँ बुझाइ र सोचाइको क्षेत्र भनेर हामी बुझ्छौँ प्राणभित्र तिनवटा भाग हेऱ्यौँ तिनवटा भागको मन हेऱ्यौँ मनलाई चाहिँ हामीले के भन्यौँ भने बुझाइको क्षेत्र सोचाइको क्षेत्र भनेर भन्छ यो मन अनि यो मनभित्र के रहेछ भन्दा तर्क वितर्क रहेछ यो मनभित्र के रहेछ भन्दाखेरि यो मनभित्र रिजनिङका कुराहरू रहेछ यो मनभित्र के रहेछ भन्दाखेरि यो मनभित्र बौद्धिकता रहेछ यो मनभित्र के रहेछ यत्रो धेरै पो मन छ है तिम्रो त यत्रो मन छ भनिदिन्छ देखाइदिनु तिनीहरूलाई गर के छ यत्रो मन छ तिम्रो भन्नेलाई आज गर भनिदिनु मेरो मन कहाँ यत्रो छ यहाँ के लुकेछ थाहा छ इमेजिनेसन हुन्छ त्यहाँनिर ओके ल दोस्रो चाहिँ इच्छा जुन विल भनेर अघि हामीले हेऱ्यौँ इच्छा इच्छालाई चाहिँ नियन्त्रण गर्ने तत्त्वहरू छ अब इच्छालाई फेरि नियन्त्रण कल्पनाले गर्दैन नि छनोट लेख्नुहोस् एक नम्बर चोइस इच्छालाई केले नियन्त्रण गर्छ चोइस हो यो मास्टरिङ गर्नु जान्नु भने तपाईँलाई सजिलो हुन्छ इजी हुन्छ इजी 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 ल दोस्रो नम्बर छनोट लेख्नुभयो दोस्रो नम्बरमा इरादा इन्टेन्ट यो इरादा भनेको चाहिँ कस्तो भन्दाखेरि नि गर्छु गर्छु भन्ने खालको हुन्छ क्या भित्रपट्टि मलाई त्यही केटी चाहिन्छ भन्ने खालको सिम्सनको जस्तो त्यो यो इच्छामा आउँछ चाहना डिजायर किन खोला जाने हो जस जाने नि केही छैन जस जाने डिजायर त्यो चाहिँ कहाँ आउँछ इच्छामा आउँछ उद्देश्य पर्पज एम र एम्बिसन लक्ष्य र महत्वाकाङ्क्षा आउँछ त्यहाँभित्र उद्देश्य अनि निर्णय डिसिजन यो इच्छाको क्षेत्रलाई के भन्छ भन्दै गर्दाखेरि चाहिँ यो इच्छाको क्षेत्रलाई चाहिँ डिटर्मिनेसन र डिसिजनको एरिया भनेर भन्छ जुन चाहिँ सङ्कल्प दृढ सङ्कल्प र निर्णयको क्षेत्र हो डिटर्मिनेसन र डिसिजनको डिसिजन मेकिङको एरिया हो हेर्नुहोस् है मनको एरिया भनेको के हो अन्डरस्ट्यान्डिङ र थिङ्किङको रहेछ अब यो इच्छाको एरिया भनेको के हो डिसिजन मेकिङ र डिटर्मिनेसनको रहेछ आफ्नो एरिया छ कहाँसम्म कभर अप गर्छ जान्नुपर्छ अनि भावना इमोसन यसलाई नियन्त्रण गर्ने तत्त्वहरू छ एक लेख्नुहोस् दृष्टि दोस्रो लेख्नुहोस् सुनवाई तेस्रो लेख्नुहोस् स्वाद चौथो लेख्नुहोस् स्पर्श पाँचौँ लेख्नुहोस् गन्ध भन्नु खोजेको आँखा कान जिब्रो छाला नाक भनेको भावना इमोसन दृश्यहरूले हाम्रो इमोसन छिट्टै फेरबदल गरिदिइहाल्छ सुनवाईहरूले प्रभाव पारिहाल्छ मिठो नमिठोले अघि अनि छाला स्पर्श यसले
प्रतिक्रिया जनाइहाल्छ गन्ध यो क्षेत्रलाई चाहिँ के भन्छ भन्दा एरिया अफ फिलिङ भन्छ यो चाहिँ के हो इमोसनलाई चाहिँ एरिया अफ फिलिङ एन्ड प्यासन पनि भनेर भन्छ ल प्यासन भनेको जोस वा आवेग यो चाहिँ इमोसनको क्षेत्रहरू भयो हेर्नुहोस् है यो एउटा इन्ट्रेस्टिङ घटना छ दिदीबहिनीहरू प्रभाव वित्त र दाजुभाइहरू प्रभावित हुने तरिका फरक हुन्छ दाजुभाइहरू प्रायः दृष्टिले प्रभावित हुन्छ दृश्यले प्रभावित हेराइले त्यही भएर हो दिदीबहिनीले मेकअप गरेको गरेकै गर्छ किन हेराइले दाजुभाइ प्रभावित हुन्छ नि त दिदीबहिनीहरू फेरि हेराइले होइन सुनाइले हो त्यही भएर दाजुभाइले झुटो ब्युटीको व्याख्या गर्दैको गरेको यु आर सो ब्युटिफुल यु आर मार्बलस यु आर इमेज आम दिदीबहिनी लट्ठै हो किनभने तरिका फरक छ नि त लिने दिदीबहिनी सट्ट हेर्ने बित्तिकै ह्यान्डसम भनिहाल्दैन नि उनीहरूको फरक छ सेन्सेसन अब यो ट्याक्कै त्यसो भनेपछि प्राणको छुट्टै आत्माको छुट्टै अनि के छ शरीरको छुट्टै छ तर अहिले हामीले हेर्दै गरेको क्षेत्र चाहिँ प्राणको क्षेत्रहरू हो अब प्राणमा मन इच्छा अनि भावना हुँदोरहेछ यिनीहरूको तरिका फरक फरक हुँदोरहेछ अनि यो मन इच्छा भावना मिलेर एउटा प्राण बनेको हुन्छ सेल्फ बनेको हुन्छ त्यसलाई स्व मात्रै भनेको हुन्छ सेल्फ SELF सेल्फ भनेको हुन्छ त्यो चाहिँ म भनेको स्व आदि स्व अनि व स्व स्वाहा भनेको जस्तै स्व एल यो चाहिँ भने प्राणको खास प्राण भन्दाखेरि के बुझ्छौँ तिनवटा कुरा हुन्छ अब त्यहाँभित्र पनि एउटा चिनारी हुन्छ एउटा व्यक्तित्व हुन्छ एउटा चरित्र हुन्छ आइडेन्टिटी पर्सनालिटी र क्यारेक्टर भनेको मतलब एउटा व्यक्तिलाई सट्टै हेर्ने बित्तिकै उसको चिनारी उसको व्यक्तित्व उसको चरित्र प्रकटीकरण आउँछ तर यो मान्छेको व्यक्तित्व चिनारी यो प्रकटीकरणमा आउँदै गर्दाखेरि चाहिँ यो तिनवटा कुराले मेजर भूमिका खेलेको हुन्छ जुन चाहिँ मन इच्छा अनि भावना हो यो मन इच्छा भावना अनुसारको उसको क्यारेक्टर हुन्छ उसको छनौट कस्तो गर्यो त्यही अनुसारले उसको क्यारेक्टर बिल्डअप हुन्छ त्यही अनुसारले उसको चिनारी हुन्छ त्यही अनुसारले उसको व्यक्तित्व हुन्छ उसको छनौटमा भर पर्छ अब उसले के छान्ने हेराइमा भर पर्छ के हेर्ने सुनाइमा भर पर्छ के सुन्ने हेर्नुहोस् है उद्देश्यहरू कस्तो राख्ने निर्णय यो चाहिँ प्राणको क्षेत्रहरू हो तर यो प्राणको क्षेत्रहरू चाहिँ के हो भने खास हामी आत्मा चाहिँ होइन है फेरि यो चाहिँ म प्राणको क्षेत्रको कुरा गर्दैछु तर हामीले फरक छुटाउन नजान्ने कारण धेरै झुकेको चाहिँ जुन प्राण हो त्यसैलाई हामीले यो म सेल्फ भन्छ नि त त्यसैलाई चाहिँ म भनेर सोचिरहेको हुन्छौँ त्यही भएर प्रभुले भन्नुभयो यो प्राणलाई मार यदि कोही मेरो पछि आउँछ भने आफ्नो प्राण इन्कार गरोस् भनेको कारण चाहिँ यो प्राणमा के छ आइडेन्टिटी छ यो प्राणमा के छ क्यारेक्टर छ यो प्राणमा के छ पर्सनालिटी छ अनि यो प्राणमै के छ इच्छा छ भावना छ यो प्राणमै के छ मन छ अनि यो प्राण चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ आत्मा प्राण शरीर सिम्पल तरिकाले तपाईँले मानव निर्मितलाई हेर्नु भने परमेश्वरले आदमलाई बनाउनु भयो नाकबाट जीवनको सास फुकिदिनु भयो अनि मान्छे जीवित प्राणी भए भनेर भनेको छ अनि त्यहाँदेखि जीवित प्राणी भए भनेर भनेको छ खास प्राणको अर्थ भनेको चाहिँ आत्मा र शरीरको भेट गरिदिने थल हो एउटा मिडियम हो जहाँबाट शरीरले आत्मासँग बात गर्छ अनि प्राणले आत्माले शरीरसम्म जानकारी पठाउँछ यो बिच चाहिँ प्राणले त्यो मेजर पार्ट खेलिदिन्छ अनि त्यो हुँदै गर्दाखेरि चाहिँ यो आत्मा प्राण शरीरमा पनि धेरैचोटि हामी चुकेको कारण चाहिँ आत्मामा चुकेको हुँदैनौँ प्राणको क्षेत्रमा चुकेको हुन्छौँ यो प्राणलाई हामीले ट्रिट गर्नु नजानेको कारणले यो प्राणलाई बुझाउनु नजानेको कारणले त्यही भएर बन्धन पनि स्पिरिटको बन्धन भन्दैन नि त सोलको बन्धन भन्छ प्राणको बन्धन भन्छ किनभने यो प्राण चाहिँ मेजर कुराहरू हो अनि कहिले काहीँ तपाईँ र मैले सट्ट हेर्दा यो त रिसा छ भन्नुको मतलब चाहिँ यसको चोइस चाहिँ रिस हो भनेर बुझ्नु पऱ्यो रिसाउनु छिटो छनौट गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो उही त रिसा त होइन खासमा उसको आत्मा फरक हुन्छ तर उसको प्राणको क्षेत्रहरू चाहिँ रिसा प्रविधिको देखेको कारणले यो रिसा भनेर चाहिँ कोही राम्रो मजाले बोल्दैन यो त गोक्ते छ भनेर भन्छ उसको प्राणको क्षेत्र हुनसक्छ त्यो ऊ कसलाई के थाहा ऊ ऐना हेरेर कति बोल्छ भनेर होइन त्यो बाहिर नबोल्ने मान्छे भित्र भक्कु बोल्छ अरूभन्दा ज्यादा बोल्छ तर उसको आत्मा बोल्छ नि त बाहिर निकाल्नु नसकेको किन प्राणले उसलाई दोस्याएको हुन्छ कहिले कहाँ थुप्रो कुराहरू छ यो अब बिस्तारै हामी जान्छौँ मजा आउँदैछ
कुरो बुझ्दै हुनुहुन्छ? कुरो के छ? बुझाइमा छ, बुझ्नुमा छ कुरो, खानुमा होइन। बुझ्यो भने चाहिँ हामी लखपति हुन्छौँ, अघि भने खाने मात्रै भयो भने चाहिँ के हुन्छौँ? कङ्गाल हुन्छौँ। ल ओके, अब बुद्धिको अथवा अघि मैले भने इन्टलेक्ट अथवा मैले के भने मन भने, यो मनको काम, विचारको काम चाहिँ के हो भन्दाखेरि चाहिँ मन चाहिँ सोच्ने भाग हो, प्राणको मनबाट चाहिँ हामी सोच्छौँ, थट्सहरू छ यहाँनिर, लोजिक तर्क वितर्कहरू छ। अनि यो मन चाहिँ के हो भन्दाखेरि बौद्धिक क्षमता राखेको कारणले सबै दिमाग चलाउने काम मनबाट आउँछ, बौद्धिक तर्क वितर्क गर्ने काम मनबाट आउँछ, इमेजिन गर्ने काम मनबाट आउँछ। त्यही भएर त क्रिस्चियन नभएकोहरूले नि इमेजिन गर्छ नि त, किनभने क्रिस्चियनले मात्र इमेजिन गर्दैन, अक्रिस्चियनले नि इमेजिन गर्छ। त्यो चाहिँ कहाँ? प्राणको क्षेत्रमा छ, उनीहरूको नि एक्टिभ छ। त्यही एकछिन भरे म फेरि त्यो सिकाउँदै जान्छु कसरी एक्टिभ हुन्छ भनेर चाहिँ। ल त्यो हुँदाखेरि यो यदि हाम्रो मन नहुनु हो भने चाहिँ, यदि हाम्रो दिमाग नहुनु हो भने चाहिँ हामीलाई सिधै मान्छेले मूर्ख भनिहाल्छ, किनभने सोचाइको कुराहरू सबै यो मनमा छ, सोच्ने भाग। इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ निर्णय लिने भाग हो, यो चाहिँ निर्णय लिने अङ्ग हो इच्छा चाहिँ। यो फेरि यो प्राणको क्षेत्रको है कुरा गर्दैछु, आत्मा प्राण शरीर भन्दा चाहिँ फेरि भएर निर्णय चाहिँ खासमा आत्माले लिन्छ, प्राणले चाहिँ के गर्छ? त्यसलाई फङ्सनल गर्नुपर्ने हो, फङ्सन कार्य गर्नुपर्ने हो, शरीर चाहिँ सहभागिता जनाउनु पर्ने हो। तर प्राणको क्षेत्रको तिनवटा भागमा चाहिँ फेरि निर्णय चाहिँ कसले लिन्छ भन्दा इच्छाको भागले लिन्छ। इच्छा भने चाहिँ निर्णय लिने, मैले यो गर्नुहुन्छ कि गर्नु हुँदैन, मैले त्यो गर्नु कि नगर्नु, किन इच्छामा के आएको थियो अघि? स्ट्रङ डिटर्मिनेसन आएको थियो भित्र, डिजायर आएको थियो होइन, त्यो इच्छाभित्र। अनि त्यो कुराले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि मैले गर्नुपर्छ, छनौट गरिहाल्छ नि त, इरादा राखिहाल्छ नि त, चाहना गरिहाल्छ नि त, उद्देश्यले हिँडाइहाल्छ नि त। यो चाहिँ निर्णयको पाटोहरू चाहिँ कसले गर्छ? इच्छाले। अनि भावनाको पाटोले चाहिँ के गर्छ भन्दाखेरि फिल गर्ने कुराहरू सबै भावनाको, आज त कस्तो तितो भयो मलाई भन्छ, त्यो चाहिँ इमोसनको क्षेत्रमा उसलाई असर परेको हो खासमा। ए तँलाई तितो भयो, मलाई तितो भयो, त्यसो हो भने नि त्यो इमोसनले तितो बनाएपछि ट्याक्कै कहाँ हालिदिन्छ थाहा छ? इमोसनले इच्छातिर पठाइदिन्छ। ए त्यसो हो भने नबोल्दैन त, त्योसँग तितो भयो, अब छनौट गर, नबोल त्योसँग। अनि त्यसपछि मनले अब फेरि के भन्छ? ओके, त्यसपछि म सोच्छु नि त, बोल्दा फाइदा हुन्छ कि घाटा हुन्छ, त्यो मान्छेसँग सम्बन्ध राख्दा फाइदा हुन्छ कि घाटा राख्छ। मनले चाहिँ सोच्छ तर इच्छाले निर्णय गरिदिन्छ, तर इमोसनले चाहिँ के गर्छ? त्यो निर्णयको लागि उसले इन्फर्मेसन पठाइदिन्छ। अनि ट्याक्कै यसको स्टेजहरू हेर्ने हो भने चाहिँ भावना, त्यसपछि इच्छा, त्यसपछि मन आउँछ स्टेज वाइज हेर्ने भने चाहिँ। किन? पहिला चाहिँ हाम्रो भावनाले पहिला देख्छ, शारीरिक कुराहरू देख्छ, फिल गर्छ, अनि त्यसपछि त्यसले के भन्छ इच्छा क्षेत्रमा पठाइदिन्छ, अनि इच्छाले निर्णय लिने नलिने काम गर्छ, चाहना गर्ने नगर्ने त्यो काम गर्छ, इरादा राख्ने नराख्ने त्यो काम गर्छ, छनौट गर्ने नगर्ने त्यो काम राख्छ, अनि त्यसले चाहिँ कहाँ बस्छ फेरि? तर्क वितर्क मनमा पठाइदिन्छ। अब त्यसपछि उनीहरूले कल्पना गर्न थाल्छ, अनुमान लगाउन थाल्छ, विचार गर्न थाल्छ, तर्क वितर्क गर्न थाल्छ, बौद्धिक कुराहरू राख्नु थाल्छ। यो चाहिँ अपरेसन गर्ने तरिका हो। कोही भिखारीलाई देख्नुभयो भने तब इमोसन सुरुमा के भइहाल्छ? दे भन्ने भइहाल्छ नि त, हो कि होइन? अब यो नि कस्तो दिनु मन लागिहाल्छ, छिट्टो छ यो भावना, फिल गरिहाल्छ। अनि त्यसपछि इच्छाले भन्छ देऊ भन्छ, अनि इच्छाले निर्णय गर्छ दे, अनि त्यसपछि मनले भन्छ दिनु त दिने कि तर तँसँग कति छ? दिँदै गर्दा लु कति दिने त? मनले भित्रपट्टिबाट तर्क वितर्क गर्न थाल्छ, भिखारी त हो म, देख्दैछु हेयर फिलिङ्स, म त्यो देख्दैछु महसुस गर्दैछु, अनि दिने हो त्यो पनि हेर इच्छा, दिने त दिने नै हो तर कुरो चाहिँ बुझ्नुमा छ कति दिने भन्छ मनले कि। तँसँग 100 रुपियाँ छ भने 10 रुपियाँ चाहिँ दे नि त, किन 90 त तेरो गाडी भाडा चाहियो भन्छ। अनि यो कुराहरू चाहिँ एक आपसको वार्तालाप चल्छ, अनि यो चाहिँ के हो? प्राणको क्षेत्र हो, प्राणले त्यो तरिकाले काम गर्छ। अनि प्राणले जब यो तरिकाले काम गर्छ भनेर हामी बुझ्छौँ, हामीलाई अपरेट गर्नु सजिलो हुन्छ, किनभने फिलिङ्सको अनुसार अपरेट गरिहाल्दैन यो बुझेपछि चाहिँ। अनि अलिकति हामी त्यसलाई निर्णयतिर लान्छौँ, डिसिजन मेकिङतिर लान्छौँ, अनि त्यसलाई एनालाइसिसहरू गरिहाल्छौँ। त्यही भएर त झट्टा देख्ने बित्तिकै कति कुराहरू विश्वास गर्नु हुँदैन। फिलिङ्सले त के भनिहाल्छ? ह्यान्डसम देख्ने बित्तिकै बिहानै गर्दै भन्छ नि,
तर कहाँको सोध्नुपर्छ भित्र, इच्छालाई सोध्नुपर्छ, भित्रको मनसँग तर्क वितर्क गर्नुपर्छ, उद्देश्य मिल्छ कि मिल्दैन, होइन योजना मिल्छ कि मिल्दैन, मान्छे त हेन्समै हो, पाल्नु सक्छ कि सक्दैन, थुप्रो कुराहरू छ नि त होइन। ठक्क हेर्दाखेरि इमोसनले त ब्युटिफुल देख्ने बित्तिकै उडाइदे भन्छ नि त, तर उडाउनु के कसो हो होइन, लगिसकेपछि भात पकाउनु आउँछ कि आउँदैन, न त दुःख पाउँछ होइन, सुन्दरताले पेट भर्दैन, अनि धेरै कुराहरू छ, तर यो प्राणको क्षेत्रहरूमा आउँछ। ओके, अनि सबैभन्दा कुरो चाहिँ फेरि यो इच्छा प्राण र आत्मामा भक्कु फाइदा उठाउने चाहिँ यो प्राणले हो। किन भन्दाखेरि आत्मा पनि यहाँ मिश्रण हुन्छ, शरीर पनि यहाँ मिश्रण हुन्छ, अनि यो तिनटै कुरो सम्मिश्रण हुँदै गर्दाखेरि चाहिँ प्राणले अब्बल भूमिका खेल्छ खासमा, हेर्नुहोस् है। तर बुझ्यौँ भने चाहिँ अर्कै हो, भनेर म तपाईँलाई आत्माको क्षेत्र आएछु भन्छु, तर यो अहिलेसम्म हामीले बुझेको क्षेत्रमा चाहिँ प्राणको ठुलो निर्णय, तपाईँको आत्माले कतिचोटि नि प्रार्थना गर गर भन्दा नि अहिलेसम्म गर्नु नसकेको कारण चाहिँ यो केटोले गर्दा हो, यो प्राणको कारणले हो। एकछिन गर्दैन, भरै गर्दैन, थुप्रो तर्क बिता, पहिला फुटबल खेले जा अनि गर्दैन, रात परिहाल्छ त्यो ए सुत्दैन भन्छ, अनि यो यो प्राणको क्षेत्र हो। अनि त्यो हुँदै गर्दाखेरि लुका 1:46-47 यसरी भन्छ, अनि मरियमले भनिन्, मेरो प्राणले प्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमावट गर्दछ। खासमा प्राण र आत्मा चाहिँ फरक हो, तर मिश्रण भइदिएको कारणले कोही बेला हामीले फरक छुटाउन सक्दैनौँ। खासमा कुरो चाहिँ के हो भने आत्माले अब प्राण र शरीरलाई डोमिनेट गरेर लानुपर्ने हो। खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ आत्माले निर्देशन गर्नुपर्ने हो, अनि त्यसपछि प्राणले त्यो दिएको निर्देशनलाई निर्णय गर्नुपर्ने हो, अनि यो प्राणको निर्णयलाई चाहिँ अब यो शरीरमा एप्लाई हुनुपर्ने हो। खासमा आत्माले जे भन्छ प्राणले मानेर शरीरले गर्नुपर्ने हो, तर आत्माको आवाज सुनेको छ, आत्मामा के हुन्छ थाहै छैन भने चाहिँ यही मालिक भन्छ। अनि अहिलेसम्म धेरै चाहिँ म आत्मा हो भन्ने नै थाहा छैन, त्यही भएर यो म प्राण हो भन्ने थाहा भएको कारणले यो प्राणले अहिलेसम्म अधिकार जमाएर गजक्क परेर बसिरहेको छ। अनि हामीलाई लाग्छ जिन्दगीमा धेरै कुरो सिकेँ, तर केही पनि सिकेको हुँदैन। अनि अलिकति गहिरो जाउँ, गुलियो गुलियो हुँदैछ, आत्मामा जाउँ अब अलिकति, शरीरको अलिकति हेऱ्यौँ, प्राणको अलिकति हेऱ्यौँ, आत्माको अब हामी हेर्दैछौँ। म दायाँ बायाँ गर्दाखेरि क्यामेराम्यानले दुःख पाउँछन्, पायो भने अलिअलि घुमाउनु है ल। खासमा त उड्नु र कुद्नु मन छ, तर यो क्यामेरा भएको कारणले क्यामेराम्यानलाई अलिकति दुःख दिनु मन लागेन। अनि बताउनु पनि थुप्रो छ, फेरि कतिवटा चाहिँ क्यामेराम्यान भएको कारणले बताउनु पनि मिल्दैन, तर कतिसम्म अगुवाई हुन्छ त्यतिसम्म चाहिँ म बताउँछु। किनभने बाइबलले भन्छ कतिवटा कुराहरू चाहिँ बताउनु नहुने पनि हुन्छ कि, पावलले यस्तो कुरा देखे अरे स्वर्गमा, जति कुरा यहाँ उच्चारण पनि गर्नु मिलेन अरे, कोही त उच्चारण गर्नु पनि नमिल्ने हुँदो रहेछ, कोही चाहिँ बताउनु नमिल्ने हुन्छ, कोही चाहिँ बताउनुसम्मको मिल्ने हुन्छ, जो जतिसम्म यतिसम्म भन्दा हुन्छ भन्ने चाहिँ म भनिदिन्छु। ओके ल, मैले यति भन्दै गर्दा अलिकति तपाईँले के बुझिसक्नु भएको छ भने थुप्रो कुरो रहेछ सिक्नुपर्ने भन्ने चाहिँ भइसकेको छ। यही जगाउनु खोजेको हो मैले, धेरै कुराहरू छ सिक्नुको लागि, कहिले कहिले तर हामीलाई के लाग्छ सबै सिकिसके जस्तो चाहिँ लागेको हुन्छ, तर सिकेको चाहिँ खासमा हुँदैन। अनि सिक्दै जानुको लागि हाम्रो हृदय ओपन अप हुनुपर्छ, अनि बिस्तारै सिक्दै गइन्छ। ल, आत्मा विश्वासीहरूमा यो चेतना हुन जरुरी छ। अब कुरो आयो विश्वासीको, हामी प्रभु पाएको मान्छेहरूमा यो कुरोको चेतना हुन जरुरी छ कि म भित्रपट्टि आत्मा छ। प्रभु नपाएको मान्छेहरूको चाहिँ आत्मा र प्राण खिचडी भएको हुन्छ, सोल र स्पिरिट एउटै हो जस्तो लाग्छ, त्यही भएर आत्मा उडेर जाँदा सोल उडेकै गएको देख्छ उनीहरूले चाहिँ, त्यो चाहिँ संसारमा प्रभु नपाउँदै गर्दाखेरि चाहिँ, त्यही भएको कारणले उनीहरूले दुई पार्ट मात्रै छ भन्छ, सोलिस र अर्को फ्लेसलिस, दुई पार्ट मात्रै छ, आध्यात्मिक पनि स्पिरिचुअल भन्दैन, स्पिरिचुअललाई उनीहरूले अध्यात्म भन्ने शब्द प्रयोग गर्छ, हामी चाहिँ स्पिरिचुअल भनेको आत्मिक बुझ्छौँ। अध्यात्म र आत्मा पनि फरक हो, आत्मिक हुनु र आध्यात्मिक हुनु फरक हो। आध्यात्मिक हुनु भनेको सबै धर्मको पढ्नु भनेको, आत्माको कुराहरू पढ्नु भनेको, तर जब हामी आत्मिक भन्छौँ हामी चाहिँ स्पेसिफिकमा आउँछौँ, येशूको, ख्रिस्टको, पवित्र आत्माको, पिताको स्पेसिफिकमा आउँछ। ल,
यो हामी विश्वासीहरूमा के हुनु जरुरी छ भने म भित्र आत्मा छ भन्ने चेतना हुन जरुरी छ अनि हामीभित्र साँच्चै नै आत्मा छ तपाईँले नदेख्नु भएको फरक कुरा हो महसुस नगर्नु भएको फरक कुरो हो तपाईँले छाम्दा नभेटाउनु फरक कुरा हो तपाईँ अमेरिका पुगेको छैन भन्दैमा त्यो छैन भन्ने चाहिँ हुँदैन कोही न कोही त पुगेर आएको छ कति कुराहरू हामीलाई थाहा नभएको हुनुसक्छ तर त्यसको मतलब अस्तित्वमै छैन भन्ने चाहिँ होइन अनि आत्माको कुरा गर्दै गर्दाखेरि आत्माको अस्तित्वको बारेमा तपाईँलाई जानकारी नभइन्जेलसम्म कतिलाई चाहिँ थाहा पनि हुँदैन एउटा बुढी बजाई हुनुहुन्थ्यो अरे ट्रेनमा चढेको 3 दिनसम्म केही नखाए सबैले खान्छ मजाले थुक्निँदै बस्छ पैसा छैन रहेछ आफूसँग खान्छ थुक्निँदै बस्छ पैसा छैन रहेछ आफूसँग अनि आफूले केही गर्नु सक्ने पनि होइन अनि अन्तिम चाहिँ लास्टै टेन्सन भयो भनेर चाहिँ खोइ मलाई पनि खाना ल्याऊ न भने गरे झर्ने ठाउँ आइ त पुगेछ होइन अनि कुरो चाहिँ के रहेछ भन्दा त्यति बेला चाहिँ त्यहाँको मान्छे आएर भनेछ अरे बज्यू तपाईँले अहिलेसम्म केही खानु भएको छैन केही माग्नु भएको छैन उसले भन्छ पैसै त छैन तपाईँको टिकटको पछाडि लेखिदिएको छ यो टिकट पाउने बित्तिकै खाना फ्री छ यहाँ पिउने पैसा फ्री छ यहाँ थुप्रो कुराहरू फ्री छ त ला बज्यूलाई थाहै त भएन उसको टिकटमा सबै कुरो इन्क्लुडेड रहेछ तर उसलाई थाहा नभएको कारणले भक्कु दुःख पायो 3 दिनसम्म भोकै यात्रा गर्नु पायो हाम्रो आत्माभित्र के छ थाहा नभएको कारणले दुःख पाएको हामीले यो अब जानकार हुनुपर्छ यो हामीलाई जान्नु जरुरी छ हामीलाई यसको चेतना हुनु जरुरी छ अनि पहिलो चेतना चाहिँ के हो भने आत्मिक मान्छे हुनुको लागि आत्मामा उड्नुको लागि आत्मिक रूपमा जिउनुको लागि नम्बर एकमा हामीलाई जानकार हुन जरुरी छ कि म भित्र आत्मा छ अनि अर्को कुरा अझै गहिरो जानकार हुनु जरुरी छ त्यो आत्मा म नै हो यद्यपि प्राणको क्षेत्रको पनि म चाहिँ छ आफ्नो पर्सनालिटी आफ्नो क्यारेक्टरको कुराहरू छ तर अब यहाँनिर बुझ्नुहोस् बाइबलले कहाँनिर हामीलाई बताउँछ आत्माको बारेमा थुप्रो भर्सेसहरू छ पदहरू थोरै थोरै हामी हेर्छौँ पहिलो कोरिन्थी दुईको एघार अनि बाइबलको पद लेख्दै गर्दाखेरि 2:11 पहिले लेख्नु भने सजिलो हुन्छ अनि पहिलो कोरिन्थी चाहिँ याद भइरहेको हुन्छ किन हाम्रो दिमागले काम कसरी गर्छ भने अङ्क छिट्टो बिर्सिन्छ अनि पहिलो कोरिन्थी लेखिसक्दा 2:11 बिर्सिसकेको हुन्छ अनि त्यो भएको कारणले लेख्ने तरिका चाहिँ कस्तो हो भन्दा मान्छे सुई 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 भन्दै जाँदाखेरि नि पहिलो पद टिप्नुहोस् अनि भरै त्यो बाइबलको अध्याय लेख्नुहोस् किन भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई बाइबलको अध्याय 3-4 लामो हुन्छ नि त कोरिन्थी नै लेखेको हुन्छ कोहीले त त्यो लेख्दै गर्दा त यता सट्टै बिर्सिरहेको हुन्छ किनभने ब्रेन कसले मानिसका विचारलाई बुझ्न सक्छ त्यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्माबाहेक कसैले बुझ्दैन भनेको छ यहाँनिर दुईवटा कुरा आयो परमेश्वरको पनि आत्मा रहेछ तर मान्छेको पनि आफ्नै आत्मा रहेछ अनि मान्छेको आत्माबाहेक कसले मान्छेको विचारलाई बुझ्छ भनेको छ भनेको मान्छेको आत्माले मान्छेको प्राणलाई बुझ्दो रहेछ मान्छेको प्राणलाई बुझ्नुको लागि मान्छेको आत्माले बुझ्नुपर्ने रहेछ है यहाँ आत्मा र प्राण पनि फरक छ अनि परमेश्वरको आत्मा र मान्छेको आत्मा पनि फरक छ अनि यहाँ कुरा के गरेछ भने आफ्नै आत्मा भनेको छ मान्छेको आफ्नै आत्मा रहेछ पहिलो कोरिन्थी 5:4 लेखिहाल्नुहोस् अनि पहिलो कोरिन्थी के लेखेको छ यहाँ भन्दै गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 5:4 लेख्नुहोस् पहिलो कुनै 5:4 जब तिमीहरू हाम्रो प्रभुको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा भनेर भनेको छ पावलले के भन्छन् जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु र म आत्मामा भनेको छ पावलले केमा प्राणमा भनेको छैन आत्मामा उपस्थित हुन्छ कतिको त प्राणमा पनि उपस्थित हुन्छ नि याद आइ बस्छ मन परेको मान्छे नहुँदा आफैसँग भएकै जस्तो लाग्छ कहिलेकाहीँ 10 दिन घुमेर आयो भने त झन् सकियो उड्दा सुत्दा बस्दा उसैको याद आउँछ प्राणको क्षेत्रहरूको हो नि त याद भनेको चाहिँ किनभने प्राणमा अघि के भनेको थियो मनमा चाहिँ 3 कुरा थियो थुप्रो कुराहरूमध्ये मन भित्रै अझै 3 कुराहरू छ त्यो चाहिँ इमेजिनेसन अनि याद अनि कन्टेम्प्रेसन चिन्तन यो 3 कुरा
तीन तले काम कसरी गर्छ भन्नुहुन्छ नि याद भनेको चाहिँ सबै विगतको मेमोरी हो याद भनेको मेमोरी हो विगतको सबै डाउनलोड भएको हुन्छ अनि चिन्तन भने चाहिँ वर्तमानको कुराको डाउनलोड हुन्छ अनि त्यसपछि इमेजिनेसन चाहिँ भविष्यको कुरा हो खासमा मान्छे चाहिँ भविष्यको कुरामा जिउनु पर्ने हो इमेजिन गर्दा पनि भविष्यको कुरा गर्नुपर्ने हो तर मान्छे चाहिँ यादको शिकार भएको छ दस वर्ष भइसक्यो छोडेर गएको उसैको याद किन गरिराखेको कि त्यो यादको शिकार भएको खासमा अरे सोच्नु नि यसले छोडेर गइसक्यो दस वर्ष नयाँ अझै म राम्रो पाउँछु भन्नु त कहाँ हो कहाँ इमेजिन राम्रो गर्नु त कहाँ हो कहाँ कोही मान्छे त यस्तो नै हुन्छ यसले मलाई छोडेर गयो दस दिनसम्म नहुँदिनँ भन्दारहेछ यो चाहिँ प्राणको क्षेत्रको कुराहरू जाने भन्दा छिट्टै खासमा जान्नु मात्र पर्छ कि स्वतन्त्र छिट्टो हुन्छ अर्को यादमा किन रुइबस्नु अर्को यादमा किन कविता लेखिबस्नु त्यो प्राणको क्षेत्र हो होइन फाइदा नहुने कुराहरू हो कति त होइन तपाईँलाई कसैले छोडेर गयो भने सिम्पल हो त्यो प्राणलाई के गर्नुहोस् भने रिन्यू गरिदिनुहोस् भइहाल्छ कि त्यो प्राणको क्षेत्रको यादलाई तपाईँले इमेजिनेसनमा ल्याइदिनुहोस् के ल्याइदिनुहोस् इमेजिनेसन भन्दाखेरि ऊभन्दा राम्रो पाउँछु मात्र गरिदिनुहोस् त्यो सबै हराइहाल्छ घाम्राङ गुम्रुङ गइहाल्छ तर ऊ जस्तो कोही पनि छैन र जिन्दगीमा पाउँदिनँ भन्नुभयो भने चाहिँ तपाईँको इमेजलाई पनि सिधाइदिन्छ इमेजिनेसनलाई यादले खाइदियो कप्लाक्कै कुरा चाहिँ त्यसो छ यहाँ मैले कुरा गरेको चाहिँ के छ भन्दाखेरि म आत्मामा तिम्रोसँग हुन्छु भनेर भनेको छ प्राणमा भनेको होइन साँच्चै आत्मामै भनेको छ इन्सिडेन्टहरू कतिवटा हाम्रो जीवनमा भएको छ तर अनुमति मिलेछ भने चाहिँ बताउँछु त्यसको क्यामेरामा एकछिन विचार गर्छु रोमी 5:16 यसरी भन्छ त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ पवित्र आत्माले हाम्रो आत्मासँग भनेपछि हाम्रो आत्मा रहेछ कन्फर्म रहेछ पवित्र आत्मा र हाम्रो आत्मा फरक रहेछ परमेश्वरको आत्मा र हाम्रो आत्मा फरक रहेछ त्यसो हुँदै गर्दाखेरि यहाँनिर स्पष्ट रूपमा पावलले आफ्नो लेखाइहरूमा पनि के भन्नुभयो भन्दाखेरि मान्छेको आत्मा छ है त्यसको मतलब विश्वासीले बुझ्नु जरुरी छ मसँग आत्मा छ अनि म चाहिँ आत्मा हो तर मसँग फेरि प्राण पनि छ अनि धेरैचोटि हामीले प्राणको चाहिँ अलिकति यो भाग कस्तो हुन्छ भन्दाखेरि एउटा मन्दिरको ढाँचा दिएको छ बाइबलमा अनि मन्दिरको ढाँचा चाहिँ यस्तो यस्तो खालको हुन्थ्यो यो तिन भाग हुन्थ्यो अनि यो पवित्र स्थान अनि यो महा भनेको छ पवित्र स्थान अनि यो बाहिर यो बाहिरी भाग पवित्र स्थान र महापवित्र स्थान अनि खासमा यो शरीर टक्कै बाहिरी भागै हो जतिजना मान्छे पहिला यरुसलेममा आराधना गर्न जान्थ्यो मन्दिरमा बाहिरसम्म चाहिँ जानु मिल्थ्यो धन्यवादी हुँदै उहाँको ढोकाभित्र प्रवेश गर्थ्यो तर यहाँभित्र प्रवेश गर्नु पाउँदैन थियो यहाँ चाहिँ पुजारी मात्रै प्रवेश गर्नु पाउँथ्यो अनि पुजारीहरू पनि यहाँभित्र प्रवेश गर्नु पाउँदैन थियो महा पुजारीहरू मात्रै प्रवेश गर्नु पाउँदै किन यो महापवित्र स्थान थियो पवित्र स्थान महापवित्र स्थान र यो चाहिँ बाहिरी भाग आउटर कोर्ट थियो हाम्रो शरीर ठ्याक्कै छ सट्ट हेर्ने बित्तिकै हामीलाई बाहिरी भाग चाहिँ देखिहाल्छ ए काली रहेछ ए गोरी रहेछ ए न्याप्टे रहेछ ए च्याप्टे रहेछ अक्ले रहेछ होचे रहेछ यो चाहिँ बाहिरको भाग हो राम्रै रहेछ भन्छ अनि भरे बुझ्दै जाँदा पो प्राणमा आएपछि त छुच्ची रहेछ रिसै रहेछ किचकिची रहेछ यो चाहिँ यो देख्दैन हतपत किन यहाँ चाहिँ क्यान्डल जलाइन्थ्यो अनि यो क्यान्डलले देख्नु चाहिँ देख्थ्यो तर यताको चाहिँ यो घामकै छायाले देख्ने जतिको चाहिँ प्रकाश हुँदैन थियो अनि यहाँभित्र त अँध्यारो हुन्थ्यो परमेश्वरको आत्मा ओर्लेर आएपछि मात्रै महापुजारीले देख्थ्यो परमेश्वरको आत्माको उज्यालोले अनि के हुन्छ भन्दाखेरि हामी प्राण आत्मा शरीरमा यो तिनवटा भाग छ अनि तिनवटा भागमा म्याक्सिमम हामीले आफैले देख्ने पनि हाम्रो प्राण र आत्मालाई भन्दा पहिला हाम्रो बाहिरको भागलाई त्यही भएर हो लुगा फेरि फेरि लाउनु मन लाग्छ किन शरीर देख्छौँ अनि लुगा पनि देखिबस्छ झुन्डी गएको अनि लाउनु मन लाग्छ क्यारेक्टर झुन्डी गएको फेरि देख्दैनौँ हामीले यो अलिक भित्र पस्नुपर्छ अनि अलिक भित्र पस्दै गर्दा बुझ्नु सकिन्छ सकिन्छ प्राणको क्षेत्रलाई
तर के भने भित्र प्रकाश चाहिन्छ क्यान्डल बालेको छ यहाँ अलिकति भित्र उसँग बस्दै गएपछि हिँड्दै गएपछि बोल्दै गएपछि चाहिँ यो मान्छे कस्तो हो बुझ्नु थाल्छ उसको पर्सनालिटीहरूको लागि चाहिँ उसँग हिँड्नु थाल्नुपर्छ उसँग बात मार्नु थाल्नुपर्छ उसँग समय बिताउनु थाल्नुपर्छ पर्सनालिटी तर तपाईँलाई याद छ तपाईँले नजिकबाट चिनेको मान्छे पनि नि उसको आत्मा भित्र चाहिँ के छ तपाईँ चिन्दैन यो चाहिँ महापवित्र अँध्यारो हो त्यही भएर धेरै मान्छेलाई थाहै हुँदैन इभन कोहीले आफ्नै पनि मभित्र कस्तो आत्मा छ भन्ने नै थाहा हुँदैन किन यहाँभित्र चाहिँ परमेश्वरको प्रकाश चाहिन्छ यहाँभित्र चाहिँ एकदमै पवित्र आत्माको प्रकाश वचनको प्रकाश चाहिन्छ यो भित्रपट्टि बुझ्नुको लागि अनि त्यही भएर त्यहाँनिर भने यसोले चेलालाई भन्छ तिमीहरूलाई थाहा भएको हो भने तिमीहरूसँग कस्तो आत्मा छ तिमीहरूलाई थाहा चाहिँ भएको हो भने नि यहाँनिर यो तिनवटा भागमा बाहिर देखिने बाहिरको भाग भयो अनि भित्र प्राणको भाग रहेछ अनि अझै भित्र के रहेछ के को भाग रहेछ बुझ्दै हुनुभएछ यतिको ल ओके अब यो आत्माको भागमा पनि तिनवटा भागहरू छ तिनवटा आउँछ नि यो त किनभने अब खासमा यो थ्री फोल्ड नेचर अफ म्यान भन्छ यो टिचिङलाई एउटा चाहिँ तिन पत्र जीवन पनि भनेर बुझिन्छ अर्को चाहिँ स्पिरिचुअल कतिले चाहिँ स्पिरिचुअल लोजी पनि भनेर भन्छ तर अब सम सिम्पल बुझ्ने भाषा चाहिँ अब आत्मा प्राण र शरीर भनेर बुझ्नुपर्छ तर थ्री फोल्ड भन्ने हो भने खालि तिन पत्रै पत्र छ क्या खासमा यो प्याजमा पत्रै पत्र हुन्छ नि त्यस्तै खालको हाम्रो पनि पत्र छ बुझ्नु चाहिँ जान्नुपर्छ किन भन्दाखेरि मोती सुन चाँदी हिरा चाहिँ बाहिर भेटिँदैन बाहिर कोट्याउँदा चाहिँ नि फोहोर कुरा मात्रै भेटिन्छ भित्र खन्दै गएपछि चाहिँ गहिरो गहिरो कुरा भेटिने हो अनि हाम्रो बाहिरको शरीरबाट प्राणलाई छिचोलेर आत्मालाई बुझ्नु सक्यो भने चाहिँ त्यो मान्छेले साँच्चैकै आत्माको जीवन जिउनु सक्छ अनि यहाँ उफारेकोले काम लाग्दैन एक हप्तासम्म चाहिँ यस यस भन्छ तर बुझेको हुँदैन भित्रपट्टिबाट अनि त्यसपछि अर्को हप्तामा त फेरि ऊ त त्यही हो मासु काट्नेले मासु काटिराखेको हुन्छ चटपटै बेच्नेले चटपटै बेचिराखेको हुन्छ आफ्नो काम फेरि सक्यो अब जाउँ भित्रपट्टि आत्माको तिन भाग नम्बर एक विवेक कन्साइन्स अनि यो कन्साइन्स चाहिँ अलिकति प्राणको क्षेत्रमा आएको थियो अघि मनमा तर त्यो चाहिँ जस्ट अ पार्ट मात्रै हो यो भनेको त त्यो प्राणकै भाग चाहिँ होइन तर भित्रपट्टि आएको टुक्रिएको एउटा सानो भाग थियो ओके कन्साइन्स यो चाहिँ आत्माको भाग है कन्साइन्स विवेक अब यो विवेक भनेको अलिकति अब त्यसपछि म अब व्याख्या गर्छु तिनवटा भाग हुन्छ पहिलो भाग विवेक दोस्रो भाग सङ्गति फेलोसिप तेस्रो भाग इन्ट्युसन भनेको मतलब आत्माको आवाज यो चाहिँ प्राणको तिनवटा भागहरू प्राणभित्र प्राणको भाग ए आत्माको भागभित्र विवेक हुन्छ कन्साइन्स हुन्छ अनि आत्माको अर्को भाग चाहिँ सङ्गति हुन्छ अनि अर्को भाग चाहिँ इन्ट्युसन आत्माको आवाज हुन्छ भनेको आत्मा भनिन्छ नि परमेश्वर आत्मामा बास गर्नुहुन्छ भन्छ यस भन्छ अनि कहाँनिर आत्मा चाहिँ कस्तो छ त अब थाहै छैन कस्तो छ अनि के हो आत्मा भन त भन्दाखेरि आत्मा भनेको आत्मै हो नि अनि कतिजनाले चाहिँ अनि व्याख्या गर्न जानेछु भन्छ के भन्छ शारीरिक मान्छेले नि आत्माको कुरा बुझ्नु मूर्खता हो बुझेकै त्यति हो मूर्खता हो मूर्खता हो तर त्यो भनेको अर्कै हो उसले बुझाउन नजानेको कारणले चाहिँ मूर्खता भनेको चाहिँ होइन खासमा चाहिँ यहाँ बुझौँ अब हामी आत्मा भन्नाले अब के बुझ्ने त भन्दाखेरि आत्मा भन्दाखेरि चाहिँ हामीले तिनवटा भाग बुझ्छौँ एउटा चाहिँ के बुझ्छौँ विवेक बुझ्छौँ अर्को चाहिँ के बुझ्छौँ सङ्गति बुझ्छौँ अर्को चाहिँ के बुझ्छौँ आत्माको आवाज अर्को अर्थले ठ्याक्कै त्यही त होइन तर अन्तर्ज्ञान भन्ने बुझ्छौँ इन्ट्युसन है इन्ट्युसनलाई चाहिँ अन्तर्ज्ञान नै चाहिँ एक्ज्याक्ट होइन तर त्यो चाहिँ आत्माको आवाज भन्ने इङ्ग्लिसमा चाहिँ इन्ट्युसन नेपालीमा ठिक अर्थ नभएको कारणले अझ बुझ्नु सजिलो होस् भनेर त्यो एकछिन म बुझाउँछु अब व्याख्या गरौँ विवेक भन्नाले चाहिँ अघि प्राणको क्षेत्रमा पनि सही र गलत छुट्याउने निर्णय लिने इच्छा थियो होइन अनि सही र गलत के हो के होइन मनका क्षेत्रहरूमा तर्क वितर्कहरू थियो तर यो कन्साइन्स भनेको यो विवेक भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीभित्र दिएको आत्माको एउटा यस्तो भाग छ जहाँनिर प्राणको क्षेत्रले बुझाइराख्नु पर्दैन यो सही हो कि गलत हो ऊ आफैलाई अटोमेटिकली यो सही हो कि गलत हो भन्ने आउँछ त्यो विवेकमा अटोमेटिकली जन्मिन्छ
त्यो विवेकमा अटोमेटिकली इन्फर्मेसन आउँछ कि यो सही हो या यो गलत हो. हेर्नुहोस् है, प्राणको क्षेत्रले बुझाइराख्नु पर्दैन, यो चाहिँ आत्माको पाठ हो. विवेक चाहिँ कम्प्लिटली आत्माको पाठ, अनि यो आत्माको पाठले सही र गलत छुटाउने काम गर्छ विवेकको काम चाहिँ. यौन 8:9 यसरी भनिन्छ, अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो. तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र यसु त्यस स्त्रीसँग एक्लै छोडिनुभयो, अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही. यौना 8:9 एउटा स्त्रीलाई समातेर ल्यायो यसुको आँ, अनि त्यसपछि अरूले भने व्यभिचारमा समातेको स्त्री हो यो स्त्री, अब हामीले के गर्नुपर्छ, ढुङ्गालाई हानेर कि त मार्नुपर्छ कि तपाईँले केही भनिदिनुहोस्. त्यहाँ पुरानो नियममा चाहिँ व्यभिचारमा समातेको ढुङ्गाले हानेर मार्नुपर्छ. अनि उहाँले निहुरेर केही कुरो लेख्नुभयो, अनि लेखिसकेपछि के भनेको छ भने त्यहाँ उहाँले केही बोल्नु भएन, सुरुमा चाहिँ लेख्नुभयो. लेखेपछि के भन्नुभयो, यदि कोही पवित्र छ अथवा उसलाई ढुङ्गाले हान्नको लागि योग्य छ भने उसले पहिलो ढुङ्गा हान्नुहोस् मात्र के भन्नुभएको थियो, तिम्रो घर घर जाऊ चाहिँ भन्नुभएको थिएन उहाँले. तर उनीहरूले के बुझे भनेपछि अब हामी घर घर जानुपर्ने रहेछ. त्यो चाहिँ केले बुझायो भने उनीहरूको विवेकले दोष्यायो कि उनीहरू पनि गलत थियो. हेर्दै गर्दाखेरि ठ्याक्कै यहाँ विवेक एक्टिभेट भएको चाहिँ देखिँदैन बाहिरदेखि, तर उनीहरू घर घर गएको चाहिँ थाहा छ, किनभने यो आत्माको पाटो छुटाउनु जान्नुपर्छ. अनि किन घर घर गए भन्दा चाहिँ यहाँ विवेकले भन्यो, ढुङ्गाले हान्नको लागि हे त पनि दोषी नै होस्, तैँले ढुङ्गाले हान्ने बित्तिकै यदि यसुले तेरो पनि फेरि गल्ती बताइदिनु भयो भने दोस्रो ढुङ्गा चाहिँ त खान्छस् भनिसकेपछि चाहिँ बरु हान्नुभन्दा अर्को फरार. अनि यहाँ समय ठुलोदेखि सानोसम्म गयो भनेर भनेको छ, त्यसको मतलब सानोको पनि त रहेछ नि त विवेक. अर्को प्रेरित 23:1 यसरी लेखेको छ, पावलले महासभातिर एकटक लाएर हेरे र भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु. भनिसकेपछि पावलले पनि विवेकको कुरा गरेको रहेछ, शुद्ध तरिकाले भनेको मतलब मैले मेरो विवेकलाई शुद्ध राखेको छु. किन यो आत्माको भाग हो तर पावललाई थाहा थियो, किनभने विवेक सदैव कामरत हुन्छ. किन विवेकले सही या गलत छुट्याइहाल्छ. जिन्दगीमा तपाईँले सबैसँग लुकाउनु आफूसँग लुकाउनु सक्नुहुन्न, किन तपाईँको विवेकले दोष्याइहाल्छ. कहिले काहीँ नि गल्ती हो भन्ने कुरा हाम्रो आत्माले बताइन्छ, त्यो चाहिँ विवेकद्वारा. अनि हामी तर्क गर्नु खोज्छौँ, प्राणले बुझाउनु खोज्छौँ कि होइन के होइन यो गल्ती, तँलाई घुस दिएको होइन के, तँलाई सहायता मात्रै त गरेको हो. थुप्रो तर्कले भित्र, तर विवेकले के सही हो के गलत हो आत्माले भनिहाल्छ. प्राणले हो बाँकी तर्कभित्र गर्ने चाहिँ, किन घुस खानु हुँदैन भनेर लेखिसकेपछि, अनि खानु हुँदैन खासमा, तर प्राणले के भन्छ, खानु हुँदैन होइन कि, त्यो त ठिकै छ तर कति मिठो हुन्छ तँलाई के थाहा भन्ने खालको हुन्छ कि, किनभने यो प्राण चाहिँ बिचमा छ नि त. अनि त्यसपछि अब यहाँ आत्मा छ, यहाँ प्राण छ, अनि यहाँ शरीर छ, अनि आत्माले भन्छ प्राणलाई, ए प्राण पाप नगर भनेर भन्दै यो शरीरलाई भन्छ, अनि प्राणले ओ शरीर पाप नगरे भनेर भन्छ, अनि शरीरले भन्छ अँ त्यो त मलाई पनि थाहा छ नि तर तँलाई थाहा छ कति मजा आउँछ भनिसकेपछि, अनि फेरि प्राणले आत्मालाई भन्नु त भने तर मजा त आउँछ हो किन मैले फिल गरेको छु भन्छ, किनभने प्राणले चाहिँ फिल गर्छ नि त होइन, शरीरले चाहिँ अघि छुइसक्यो होइन, हेरिसक्यो देखिसक्यो, अनि आत्माले भन्छ होइन यो, किनभने आत्मा जहिले पनि परमेश्वरको वचन अनुसार हो नि त हिँड्ने, पवित्र आत्माको आवाज अनुसार हो नि त हिँड्ने आत्मा चाहिँ. तर के हुन्छ, प्राण बिचमा छ, शरीर साइडमा छ, अनि आत्माले भन्छ हेर्नु हुँदैन, कुनै केटीलाई गलत तरिकाले हेऱ्यो भने पाप हो बाइबलमै लेखेको छ भन्छ. अन्त प्राणले भन्छ भन्छ अरे के भनेर भन्छ, निर्देशन आएको छ है भन्छ, अनि शरीरले भन्छ हात त समय सक्यो. अनि त फेरि शरीरले हात छ मात्रै फिल के गरेर प्राणले गर्छ, प्राणले भन्छ आत्मालाई हो त मलाई पनि आनन्दै आइरहेछ भन्छ. अनि लास्टमा धेरैचोटि चाहिँ नि यो शरीर र प्राण मिलेर आत्मालाई दोक्च्याउँछ के, अनि विचार भएर आत्मा विवश भएर कुनामा बस्नु भएकै, अनि
आर्को जिन्दगी चाहिँ त्यहाँदेखि सुरु हुन्छ खासमा. आत्मामा यो विवेक छ, यद्यपि यो प्राण र शरीरले नि अनेकै भने पनि आत्माको विवेकले चाहिँ रङलाई रङ नै भन्छ, राइटलाई राइट नै भन्छ. खासै आत्माले जित्नुपर्ने हो. अनि यो विवेकको क्षेत्रमा चाहिँ परमेश्वरले खासमा आत्माद्वारा काम गर्नुको लागि चाहिँ विवेक दिनुभयो, अनि विवेकद्वारा उहाँले प्राण अनि शरीरलाई बातचित गर्न थाल्नुहुन्छ. अनि प्रेरित 24:16 एकजनाले पढिदिनुहोस् त. त्यसपछि छुट्टी लिन्छौँ केही समयसम्म, केही समयसम्म रिफ्रेसिङ ब्रेकमा जान्छौँ हामी, किनभने व्यापारिक विश्राम छैन यहाँ. बाबुले भने त्यही भएर म सचेत छु परमेश्वरप्रति र मान्छेप्रति, मेरो विवेक चाहिँ एकदमै शुद्ध राख्न चाहन्छु. प्राणले जेसुकै भनोस्, शरीरले जेसुकै भनोस्, तर म मेरो विवेक शुद्ध राख्छु, किन यो आत्माको पाठ हो भनेर बाबुले चाहिँ थाहा थियो. हामीले चाहिँ विवेक थुप्रो धमिलो बनाइसकेको छौँ. आज प्रार्थना गर्नुपर्छ ल. यो कारणले आत्माको तिनवटा भागहरूमा विवेक चाहिँ एउटा भाग हो. अब एकछिनपछि हामी सङ्गति र त्यसपछि हामी परमेश्वरको आवाजतिर जानेछौँ, जुन चाहिँ आत्माको आवाजतिर जानेछौँ. अनि यतिखेर हामी बाहिर जान्छौँ अनि एकछिनसम्म यसो मदन गर्छौँ. अहिलेसम्मको हामी बाहिर जाँदै गर्दाखेरि, टोइलेट जाँदै गर्दाखेरि तपाईँले एकछिनसम्म यहाँसम्म भनेको अहिलेसम्म बुझेको यसो मदन गर्नुहोस्, अनि यो ठिकै जस्तो लाग्यो भने अझै गहिरो अध्ययन गर्नु जरुरी रहेछ भनेर तपाईँले लिनुहोस्. किन भन्दाखेरि यसमा हामीले मास्टर गऱ्यौँ भने चाहिँ नि हामी पास्टर भन्दा पनि माथिको हुन्छौँ. यो मास्टर गर्नु चाहिँ पास्टर हुनुको लागि होइन, तर हामीलाई परमेश्वरमा त्यो नापमा आउनुको लागि हो. अनि बाइबलले के बताएको छ भने नि येशूको ज्ञानको नापमा भनेको छ, येशूमा मात्र भनेको छैन नि, येशूको ज्ञानको नापमा आउनुपर्छ, येशूको सिद्धताको नापमा आउनुपर्छ. पवित्रता त बाटो मात्रै हो, पवित्रताबाट सिद्धता भनेको छ, अशुद्धताबाट पवित्रता, शुद्धता पवित्रताबाट सिद्धता, अनि पवित्रताबाट सिद्धताको बाटो छ, अनुग्रहबाट महिमासम्मको बाटो छ. कति चाहिँ ग्रेसमै जिन्दगी सिद्धाइन्छ, ग्रेसबाट ग्लोरीमा जानुपर्छ. त्यही भएर होलिनेसबाट प्युरिफिकेसन भयङ्कर छ धेरै कुराहरू. अहिले चाहिँ हामी विश्राम लिउँ. त्यो हुँदै गर्दाखेरि विश्राममा तपाईँहरू सकेसम्म छिटो यसो